सकिएर अप्सरा नै यो धरतीमा बसे झैँ लाग्छ, तिनी नै सुटुक्क मेरो छेउमै आएर बसे झैँ लाग्छ। अँधेरी रातमा झिलमिल जुनकिरी चम्किएको देख्दा, अँधेरी रातमा झिलमिल जुनकिरी चम्किएको देख्दा, पूर्णिमा पछिका जुनका टुक्रा यतै खसे झैँ लाग्छ, पूर्णिमा पछिका जुनका टुक्रा यतै खसे झैँ लाग्छ। अभिवादन साहित्यकार तीर्थराज अधिकारीज्यूको मुक्तक सङ्ग्रह जुनका टुक्राहरूको विमोचन कार्यक्रममा उहाँकै यी मुक्तक पङ्क्तिले यहाँ सम्पूर्णलाई म दोस्रो यादव भट्टराई हार्दिक स्वागत अभिवादन गर्छु। जुनका टुक्राहरू अङ्ग्रेजी र नेपाली दुईटै संस्करणमा एकसाथ प्रस्तुत भएका छन् र आज नेपाल मुक्तक प्रतिष्ठानले यो पछिल्लो क्षणमा यहाँहरूलाई साक्षीमा राखेर यस कृतिको लोकार्पण कार्यक्रमको आयोजना गर्दैछ। म आजको कार्यक्रमलाई विलम्ब नगरिकन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुका निम्ति नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आदरणीय रामकाजी कोलेज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन वरिष्ठ साहित्य साधक, नेपाल साहित्यिक पत्रकार सङ्घका पूर्व अध्यक्ष, विख्यात साहित्यिक पत्रकार साहित्यकार आदरणीय रोचक गिरिज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी आजको कार्यक्रमका प्रमुख वक्ता, समालोचक, धेरै विशेषण जोडिन मैले, उहाँको नाम पर्याप्त छ, प्राध्यापक डाक्टर लक्ष्मण गौतमज्यू। यसै गरी आज लोकार्पण हुने यो पुस्तक जुनका टुक्राहरू मुक्तक सङ्ग्रह यो अङ्ग्रेजी अनुवाद भएर आएको छ। एकसाथ एउटै कृतिमा एउटा पृष्ठमा नेपाली मुक्तक र अर्को पृष्ठमा अङ्ग्रेजी मुक्तकहरू रहेका छन्। म यस कृतिका अनुवादक आदरणीय विद्वान भोजराज नेपालीज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यस कृतिका कृतिकार यति बेला अमेरिकामा हुनुहुन्छ। अघिल्लो पटक उहाँ नेपाल आउँदा संयोग जुरेन। उहाँ आउने बित्तिकै लकडाउनको घोषणा भयो र उहाँ लगत्तै यी सबै कार्यक्रमहरू स्थगित गरेर अमेरिका फर्किनुभयो र आज उहाँकै घरका प्रतिनिधि, उहाँकी बुहारी नातिनी हामी बिच हुनुहुन्छ। म मञ्चमा लेखकी प्रतिनिधि श्री मन्जु अधिकारीलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्छु र सँगसँगै उहाँकी नातिनी श्री प्राञ्जली अधिकारीलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। मैले यो सभाकक्षमा विशिष्ट महानुभावहरूलाई देखिरहेको छु। मैले ससम्मान नेपाल मुक्तक प्रतिष्ठानका तर्फबाट यहाँलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गरेँ। यो दर्शक दीर्घा आज विविध कारणले चक्काजाम छ, बाटोमा जाम छ, साथीहरू आउँदै पनि हुनुहुन्छ होला। यहाँहरू सबैलाई यथास्थानमा ससम्मान आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु र मञ्चासीन अतिथिहरूलाई खाना अर्पण गरिदिनुका निम्ति नेपाल मुक्तक प्रतिष्ठानका कोषाध्यक्ष निशा केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु। हार्दिक आभार व्यक्त गरेँ। त्यसपछि मन्तव्यले यहाँलाई स्वागत गरिदिनुका निम्ति नेपाल मुक्तक प्रतिष्ठानका कार्य समिति सदस्य श्री राधेश्याम नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्छु। नेपाल मुक्तक प्रतिष्ठानको आयोजनामा आज वरिष्ठ मुक्तकार तीर्थराज अधिकारीका मुक्तकहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर लोकार्पण हुने कार्यक्रम छ र यो कार्यक्रममा म सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्छु। कार्यक्रमका अध्यक्ष नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोलेज्यू, प्रमुख अतिथि आदरणीय रोचक गिरिज्यू, उहाँ नेपाल साहित्यिक पत्रकार सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ, मेरा अति आदरणीय प्राडा लक्ष्मण प्रसाद गौतमज्यू जो वरिष्ठ समालोचक हुनुहुन्छ र आजका प्रमुख वक्ता पनि हुनुहुन्छ। त्यस्तै तीर्थराज अधिकारीका मुक्तकहरूलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहुने भोजराज नेपालीज्यू र तीर्थराज अधिकारीका
परिवारका मन्जु अधिकारी र प्राञ्जली अधिकारीज्यू, त्यसो त यहाँहरू विशिष्ट व्यक्तिहरूको यहाँ उपस्थिति छ र यहाँहरूको उपस्थितिमा आज यो कृतिको लोकार्पण हुन गइरहेको छ जुनका टुक्राहरूको, र त्यसको लागि नेपाल मुक्तक प्रतिष्ठान हार्दिक आभार व्यक्त गर्दछ। तीर्थराज अधिकारीजी र म चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म अहिले निवर्तमान अध्यक्ष छु। अध्यक्ष हुँदाखेरि बिओटीमा हामी एउटै कार्य समितिमा थियौँ 2 वर्ष। अहिले उहाँ कार्य समितिमै हुनुहुन्छ र उहाँसँग धेरै उठबस भयो। पोखरामा पनि, अमेरिकामा पनि धेरै ठाउँमा उठबस भयो, अस्ट्रेलिया पनि। र उहाँको जुन उमेर छ, उहाँले लेख्ने मुक्तक अहिले या त भाइले पढ्नु होला या अरू साथीहरूले पढ्नु होला, अहिले एउटा त पढ्नु पनि भयो। आफ्नो नाति पुस्तासम्मको लागि उहाँले लेख्नु भएको छ, त्यो एउटा जागर छ। र उहाँका मुक्तकहरू सहज सरल छन्, त्यो अहिले डाक्टर लक्ष्मीप्रसाद गौतमजीले भन्नु नै हुनेछ। म थोरै यसै अवसरमा नेपाल मुक्तक प्रतिष्ठानको स्थापनाको कुरा गर्न चाहन्छु। थोरै विक्रम सम्वत 2070 सालमा यो विधिवत स्थापना भएको हो र त्यसै ताका डाक्टर लक्ष्मीप्रसाद गौतमज्यूले यसको मानक सिद्धान्तको बारेमा पोखरा सम्मेलनमा प्रस्तुत गर्नुभयो र त्यसलाई पारित गरियो। र मुक्तकको जुन जस्तो पहिला हामी मुक्तक 10 लाइनको पनि मुक्तक भन्थ्यौँ, 8 लाइनको पनि मुक्तक भन्थ्यौँ, 7 लाइनको पनि भन्थ्यौँ, तर अहिले 4 लाइनको मुक्तक जुन अहिले मुक्तक प्रतिष्ठानले मानक एउटा सिद्धान्त अपनायो, त्यो चाहिँ 2070 सालमा यो नेपाल मुक्तक प्रतिष्ठान स्थापना भएपछि भएको हो। र खास गरेर अहिलेका मुक्तकहरू त्यही सिद्धान्त, त्यही मानक अनुसार चाहिँ लेखिँदै आएको छ। यसका थुप्रै शाखाहरू पनि अहिले विदेशमा र नेपालमै पनि विभिन्न प्रान्त र खास गरेर विदेशमा बेलायत भयो, अमेरिका भयो, त्यसपछि कोरिया भयो, मलेसिया भयो, इजरायल भयो, यी ठाउँहरूमा यसका शाखाहरू पनि खुलिसकेका छन्। र मुक्तको यो बिचमा यो हामी कोरोना कहरमा छौँ, अहिले त ओमिक्रोन भन्ने अर्को एउटा महामारी आइसकेको अवस्था छ र त्यो अवस्थामा यसले अनलाइनबाट पनि विभिन्न यस्ता गोष्ठीहरू पनि सम्पन्न गर्यो र यसका प्रकाशनहरू पनि 2 दर्जन बढी यसका प्रकाशनहरू चाहिँ अहिले विभिन्न कृतिहरूको प्रकाशन पनि यसले गर्दै आएको छ। र म फेरि पनि तीर्थ अधिकारीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु र खास गरेर यसका अनुवादक भोजराज नेपालीज्यू, तपाईँलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। र यो मुक्तक प्रतिष्ठान सदा तपाईँहरूप्रति ऋणी पनि रहनेछ र यो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद ज्ञापन पनि गर्छु र यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन र स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। संस्थाका बारेमा संक्षिप्तमा चिनारी गराउनुभयो राजेश अधिकारीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। अब हामी आजको यस कार्यक्रमको मुख्य चरणमा आइपुगेका छौँ, कृति लोकार्पणको क्षण। म प्रमुख अतिथिज्यूलाई कृति लोकार्पणका लागि हार्दिक अनुरोध गर्छु र सँगै रहनुभएका अन्य अतिथिज्यूहरूलाई प्रमुख अतिथिज्यूलाई साथ दिनु पनि म हार्दिक अनुरोध गर्छु। अघि नै प्रकाशन भइसकेको थियो, तर मैले अघि उद्घोष गरेँ कि विविध कारणले यसको विमोचन विलम्ब नगयो र आज यहाँलाई साक्ष्यमा राखेर नेपाल मुक्तक प्रतिष्ठानले यो आज विमोचन भएको छ, लोकार्पण भएको छ। शान्ति न वर्षा झैँ आकाशबाट खस्छ शान्ति, समुद्रको छाल जस्तो सतै आवरण होइन यो, समुद्रको छाल जस्तो सतै आवरण होइन यो, मानसिक अटल गहिराइमा बस्छ शान्ति, मानसिक अटल गहिराइमा बस्छ शान्ति। दोस्रो मुक्तक छ, नम्रता नै सुन्दरता हो यसले कायदा मात्र गर्छ, नम्रता नै सुन्दरता हो यसले कायदा मात्र गर्छ, शालीनता अर्को धन हो जसले फाइदा मात्र गर्छ, नम्रता नै सुन्दरता हो यसले कायदा मात्र गर्छ,
शालीनता अर्को धन हो जसले फाइदा मात्रै गर्छ। मात्र आँखालाई आकर्षण गर्ने सुन्दरताले त हजुर, मात्र आँखालाई आकर्षण गर्ने सुन्दरताले त हजुर कहिल्यै नमेटिने खालको पश्चाताप पैदा मात्रै गर्छ, कहिल्यै नमेटिने खालको पश्चाताप पैदा मात्रै गर्छ। तेस्रो अन्तिम छ, सङ्कटमा जो छ उही मित्र हुन्छ, सङ्कटमा जो छ उही मित्र हुन्छ, हरदम ऊ आफ्नै दिलभित्र हुन्छ, सङ्कटमा जो छ उही मित्र हुन्छ, हरदम ऊ आफ्नै दिलभित्र हुन्छ। निन्दा उसैले किन गर्नु त्यहाँ, निन्दा उसैले किन गर्नु त्यहाँ, परनिन्दा सुन्दैमा अपवित्र हुन्छ, परनिन्दा सुन्दैमा अपवित्र हुन्छ। आज लोकार्पित यस कृतिकार आदरणीय तीर्थ अधिकारीज्यूलाई म यस कृतिको सफलताको शुभकामना सहित हार्दिक बधाई अर्पण गर्न चाहन्छु। धन्यवाद। त्यसपछि लगत्तै यस कृतिलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहुने विद्वान भोजराज नेपालीज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु। र स्मरणीय रहोस्, यसअघि नै तीर्थराज अधिकारीज्यूको मुक्तक सङ्ग्रह झटारो सम्भवतः नेपाली साहित्यमा मुक्तकको त्यो पहिलो अनुवाद कृति थियो जहाँसम्म मलाई लाग्छ। र त्यो कृतिको अनुवाद पनि आदरणीय भोजराज नेपालीज्यूले नै गर्नुभएको थियो। र संयोग र यसपटक एउटै कृतिमा दुईटै नेपाली भाषा र अङ्ग्रेजी भाषामा एकसाथ यो कृति यहाँहरू समक्ष प्रस्तुत भएको छ। धन्यवाद यादवजी। इस समारोहका आदरणीय अध्यक्ष रामकाजी कोलेज्यू, कार्यक्रमका प्रमुख अतिथि रोचक घिमिरेज्यू र समीक्षक आदरणीय लक्ष्मण गौतमज्यू, यहाँ पाल्नुभएका साहित्य प्रेमी विद्वान दाजुभाइ दिदीबहिनी, बुवा आमा त हुनुहुन्न होला, सायद दाजुभाइ दिदीबहिनी पुग्छ होला, र साथै मेरा म भाइ भन्न मन पराउँछु मेरा केही विद्यार्थीहरू जसलाई मैले गर्ने बोर्डिङ स्कुलमा उहाँहरूसँग सँगै काम गर्ने मौका पाएँ। उहाँहरूको पनि उपस्थितिले मलाई असाध्यै खुसी बनाएको छ र सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। अब एउटा यो मेरो भागमा जुनका टुक्राहरूको बारेमा केही बोल्ने अवसर मिलेको छ र मलाई असाध्यै खुसी लागेको छ, किनभने यो जुनका टुक्राहरू नाम सुन्दै मलाई अनुवाद गर्नु मन लाग्यो। जुन हामी नेपालीहरूले केटाकेटीदेखि वृद्धसम्म सबैले मन पराउने एउटा हामी सानोमा जुन किरी भन्छौँ, अनि यसलाई एउटा प्रेमको संयोग, मायाको संयोग, शान्तिको संयोग यसको रूपमा पनि लिनु हुँदा मलाई यो शीर्षकले नै निकै आकर्षित गर्यो। दोस्रो कुरा, तीर्थराज अधिकारीजीसँग मेरो जुन मित्रता घनिष्ठता भयो र सम्बन्ध पनि कायम भयो, त्यसले पनि मलाई आकर्षण गरेको हो। भन्नुपर्दा हामी सँगै पोखरा पिएन क्याम्पसमा बिए पढेका हौँ, त्यहाँदेखि हाम्रो चिनाजानी भएको र त्यो निरन्तरता अझसम्म पनि छ। म योभन्दा अगाडि उहाँले लेख्नु भएको झटारो कृतिको अनुवाद गर्न पुगेँ। त्यसको संस्मरण भन्दाखेरि यहाँहरू सबै विद्वान हुनुहुन्छ, मैले झटारोको नेपाली अङ्ग्रेजी पर्यायवाची पाउन सकेँ। झटारो जुन नेपाली ठोट शब्द हो त्यसको अङ्ग्रेजी पर्यायवाची पाउन सकेँ।
धेरै प्रयास गरे। संयोगवश संयुक्त राज्य अमेरिका टेक्सासमा हामी तीनजनाको भेट भयो। तीर्थराज अधिकारी, म भोजराज नेउपाने र तारानाथ ताना शर्मा, र उहाँलाई प्रमुख अतिथि बनाएर झटारोको अङ्ग्रेजी संस्करणको लोकार्पण गर्ने कार्यक्रम हामीले टेक्सासमा गऱ्यौँ। र अहिलेको आदरणीय लक्ष्मण गौतम जस्तै उहाँ त्यसको समीक्षक हुनुहुन्थ्यो, तारानाथ शर्मा, र उहाँले सबै हेर्नुभयो र उहाँलाई एउटा मात्रै कुरो चित्त बुझेन। त्यो झटारोमा एउटा मात्रै कुरो चित्त बुझ्यो कि बुझेन त्यो त थाहा भएन, तर उहाँले व्यक्त गर्नुभएको एउटा कुरो के चित्त बुझेछ भन्दाखेरि यो झटारोको शीर्षक झटारै किन राख्नुभयो? झटारोको अङ्ग्रेजीले कसरी बोल्ने? झटारो भनेको के हो? चटार, वाट इज चटार, वाट इज द स्पीड भनेर उहाँले कसरी भन्न त भनिहाल्नुभयो, तर उहाँलाई पनि मुस्किल पर्यो के भन्ने छ अब यसको पर्यायवाची शब्द अङ्ग्रेजीमा के भन्ने भनेर उहाँ पनि अल्मलिनुभयो। हुन त उहाँलाई त्यो किताब पढ्न 1 हप्ता अगाडि दिएको थियो, तर उहाँलाई त्यसको पर्यायवाची अङ्ग्रेजीमा पनि आउन अप्ठ्यारो भयो र उहाँले के भनौँ भन्दाखेरि उहाँले मिसाइल भनिदिनु भयो। अनि सब त्यो सभामा उपस्थितहरू सबै गलल्ला हान्नुभयो। कहाँको मिसाइल, कहाँको चट्टान, कसरी तुलना हुन सक्छ? र त्यहाँदेखि अहिले यो स्त्रीकै रूपमा रहेको छ। हुन त एकजना समीक्षक डाक्टर नवराज नेउपाने मेरो आफ्नै सम्बन्धी पनि हुनुहुन्छ र उहाँले स्लिङ सर्ट राख्या भए हुन्थ्यो कि भनेर एउटा सुझाव दिनुभएको छ। तर स्लिङ सर्ट भनेको एक किसिमको हामीहरूको भुइँयत्रो जस्तो नेपाली भाषामा परेको छ। त्यस कारणले मैले अहिलेसम्म झटारोको अङ्ग्रेजी शब्द पाउन सकेको छैन। कोही विद्वानहरूले त्यसको सुझाव दिनुभएको कृतज्ञ गर्ने सन्दर्भमा केही मेरा मनमा लागेका कुराहरू, मेरा अनुभवका कुराहरू। सर्वप्रथम त अहिले जुनका टुक्राहरू छ यसको बारेमा समीक्षकज्यूले नै समीक्षा सम्बन्धी कुराहरू राख्नुहुनेछ र आयोजना गर्न सकिएन कि फेसेस अफ द मुन जुन चाहिँ हाम्रो अङ्ग्रेजी अनुवाद हो त्यसको पनि अङ्ग्रेजी समीक्षा भइदिएको भए राम्रो हुन्थ्यो। त्यो समीक्षा हुन नसकेकोमा म आफै यस सम्बन्धमा आफूलाई मनमा लागेका कुराहरू, मेरो समीक्षा त होइन तर मेरा अनुभवका कुराहरू बताउन चाहन्छु। सर्वप्रथम मैले विश्वास गर्ने कुरो, म पनि साहित्यको पाठक नै हुँ र गण्डकी बोर्डिङ स्कुलमा 14 वर्षसम्म अङ्ग्रेजी विषय र नेपाली विषय पढाएको। मलाई असाध्यै गर्व लाग्छ कि मैले 2 जना साहित्यकारहरू जो अहिले नेपाली साहित्यको शिखरमा पुग्नु भएको छ उहाँहरूलाई पनि मैले केही आफ्ना जानेका कुराहरू पस्कने मौका पाएँ। एकजना सरूभक्त श्रेष्ठ, एकजना तीर्थ श्रेष्ठ। अब त्यही साहित्यको विद्यार्थीको नाताले मैले साहित्यलाई के सम्झन्छु भन्दा मेरो विश्वास रङ छ, गलत छ भने यहाँहरूले भन्नुभएको हुन्छ। साहित्यलाई म चाहिँ वर्ड्सवर्थको डिफिनिसनसँग म असाध्यै सहमत छु। पोइट्री इज द ओभरफ्लो अफ इन्टेन्स फिलिङ। पोइट्री इज द ओभरफ्लो अफ इन्टेन्स फिलिङ। काव्य गहनतम तीव्र प्रवाहको अनुभूति हो। पक्कै त्यस्तै लाग्छ। बिना तीव्र अनुभूति काव्य सिर्जना भए पनि त्यो वास्तविक काव्य हुन सक्दैन कि। अनि अर्को साधारण डेफिनेसन बच्चादेखि बुढासम्मको
जिब्रोमा झुन्डिएको देखिनेछ। सत्यम शिवम सुन्दर, यो पनि मेरो साहित्यको डेफिनेसन। साहित्यले सत्य कटु किन नहोस्, साहित्यलाई अँगालेको कटु सत्यलाई अँगालेको हुनुपर्छ, शिव हुनुपर्छ। साहित्य सहित गर्ने साहित्य, यो हित परोपकारी हुनुपर्छ र सुन्दर कर्णप्रिय हुनुपर्छ। त्यहाँका आवाजहरू, त्यहाँका शब्दहरू मनोरम हुनुपर्छ। यो कुरालाई मैले एउटा साहित्य पढ्ने लेख्ने मूल मन्त्रको रूपमा लिएर मैले चाहिँ साहित्य पढ्ने र लेख्ने गर्छु। अब यसमा चाहिँ अब मैले भन्नुपर्ने कुराहरूमा मैले के भन्न खोजेको छु भनेदेखि, जुन चाहिँ नि हाम्रो यसभन्दा अगाडि मैले चाहिँ जुन झटारो अनुवाद गरेँ, त्यो अनुवाद गर्दाखेरिका केही कुराहरू यसमा केही संशोधन गरिएको छ अथवा केही सुधार गरिएको छ। एउटा मलाई अनुवाद गर्दा एउटा अनुभव के भयो भनेदेखि, अनुवाद भनेको प्रोपर नाउनको पनि गर्नुपर्दो रहेछ। हामीले जसलाई व्यक्तिवाचक संज्ञा नेपालीमा भन्छौँ, त्यसको अङ्ग्रेजीमा अनुवाद गर्नुपर्ने रहेछ। अनौठै लाग्ला हामीलाई। मेरो नाम भोजराज न्यौपाने, मेरो नामको कसरी अनुवाद हो? भोजराज न्यौपानेको अनुवाद गर्नु पर्दैन। मलाई लेखनाथ भन्दियावा पनि हुन्थ्यो, विष्णु प्रसाद भन्दियावा पनि हुन्थ्यो, नो डिफरेन्स, त्यसमा फरक छैन। तर रामले रावणलाई जिते भन्यो भने त्यो रामको विशेष अर्थ छ, त्यो रामको अनुवाद भएन भने, र कोही एउटा अमेरिकनले राम डिफिटेड रावण भनिदियो भने हु इज राम भन्ने उसलाई प्रश्न हुन्छ। हो, त्यो बखतमा रामको पनि अनुवाद गर्नुपर्छ। राम भनेको दशरथको छोरा, सीताको श्रीमान र अयोध्याका राजा, वाटेभर त्यसरी गर्नुपर्ने रहेछ भनेर मैले चाहिँ झटारोमा केही शब्दहरूलाई मैले यो त प्रोपर नाउन हो भनेर मैले अनुवाद गरेको थिइनँ। अनि पछि मलाई कमेन्ट आयो र मैले यहाँ केही शब्दहरू छन्, यो यसमा यहाँहरूले पाउनुहुन्छ, ती शब्दहरूलाई चाहिँ मैले अनुवाद गरेको छु। एकलव्यको प्रश्न आउँछ। अब एकलव्य भनेर ट्रान्सलेटरले एकलव्य नै लेखिदियो भने हामी नेपाली जुन हिन्दू ब्याकग्राउन्डका व्यक्तिहरू त बुझ्छौँ, तर अर्कै भाषीले, अर्कै भूगोलको व्यक्तिले बुझ्दैन। त्यस कारणले त्यस बखतमा भन्नुपर्ने के हुन्छ भन्दाखेरि एकलव्यको ब्याकग्राउन्ड भन्नुपर्ने हुन्छ। एकलव्य भनेका यस्ता व्यक्ति हुन् जो चाहिँ नि द्रोणाचार्यका शिष्य थिए र आफ्नो गुरुको लागि आफ्नो औँला पनि उनले दक्षिणा दिए भनेर भन्यो भने मात्रै अनि त्यो लेखकले के भन्न खोजेको कुरा हो त्यो त्यसमा आउन सक्छ। त्यस्तै त्यस कारणले मैले ट्रान्सलेसन भनेको के बुझेँ भने शब्दको मात्रै अर्थ दिएर हुँदो रहेनछ, त्यसमा भएका संस्कृतिका कुराहरू, त्यसमा भएका परम्पराका कुराहरू, अनि त्यो समाजमा भएका विश्वासका कुराहरू, त्यसलाई पनि समेट्न पर्दो रहेछ। अनि त्यो हिसाबले त अझ मूल कृतिभन्दा पनि गाह्रो हो कि जस्तो जस्तो अनुभव हुन थाल्यो मलाई। र
र जे होस् मैले यसमा सबै व्याख्या नगरौँ, तर यसमा चाहिँ नि करिब 9वटा जति त्यस्ता प्रोपर नाउनहरूको मैले यहाँ व्याख्या गरेको छु, अङ्ग्रेजीमै व्याख्या गरेको छु। त्यो अमेरिकामा बस्ने मान्छेले, अमेरिकन भाषीले अथवा युकेमा बस्नेले झटारोको अर्थ, त्यसलाई मैले फुटनोटमा लेखिदिएको छु। अब त्यो झटारो भन्ने जब मुक्त पढ्नुहुन्छ त्यसको फुटनोटमा हेरेर त्यसरी लेखिदिएको छ। त्यस कारणले एउटा त्यसको विशेषता यो। दोस्रो झटारोमा दुईटा, एउटा झटारो अङ्ग्रेजी, एउटा नेपाली। अब कसैले अङ्ग्रेजीको किताब पढ्यो भने नेपाली र अङ्ग्रेजी मिल्यो कि मिलेन त? अङ्ग्रेजीमा के छ त भन्दा अर्को झटारो त्यो अङ्ग्रेजीको किताब, अर्को किताब ल्याउनुपर्छ। र यसमा के छ भने दुईटै किताब 2 in 1 भन्छ नि, दुईटै किताब एउटैमा छ। अङ्ग्रेजी पनि यसमै छ, यसको बायाँतिर नेपाली छ, दायाँतिर अङ्ग्रेजी छ। त्यस कारणले चाहिँ एउटै किताबबाट दुईटा किताब पढ्न सकिन्छ, दुईटा भाषा पढ्न सकिन्छ। त्यस कारण यसलाई चन्द्र खड्काजी यहाँ आउनु भएको छ कि छैन मलाई छैन। चन्द्र खड्काजीले चाहिँ यसको एउटा समीक्षा गर्नुभएको छ, जुनको टुक्राको समीक्षा गरिसक्नु भएको छ। र उहाँले यसलाई के भन्नुभएको छ भने द्वैभाषिक मुक्तक भनेर भन्नुभएको छ। हुन पनि यो द्विभाषिक बाइल्याङ्गुअल क्वाड्रेन्ट्स हो, त्यो उहाँले भन्नुभएको छ। यसको दोस्रो विषय, तेस्रो विशेषता के छ भने बडो इन्ट्रेस्टिङ छ। म वनस्थलीमा बस्छु। मेरो घरको उत्तरपट्टि एउटा परिवार बस्छ, पूर्वपट्टि पूर्वपट्टि एउटा परिवार बस्छ, एउटा रिजालको परिवार, एउटा भण्डारीको परिवार। त्यो परिवारमा मैले किताब यो जुनको टुक्राहरू दिएँ उहाँहरूलाई पढ्न, दुईटैको नातिनीहरू बोर्डिङ स्कुलमा पढ्छ र दुईटैलाई पढ्न मन लाग्छ। हजुरबालाई नै पढ्न मन लाग्यो, नातिले नै पढ्न मन लाग्यो। किताब त कोसाकोस गर्नु थाल्यो, च्याम्चल्ची भन्ने डर भयो मलाई। किन? हजुरबालाई नेपाली पढ्नुपर्ने बायाँतर्फ, मैले होइन होइन म पढ्छु भनेर नातिनीलाई चाहिँ अङ्ग्रेजी पढ्नुपर्छ। कता यो किताब नै च्याप्छ कि भनेर मैले पछि दुईटा किताब दिएँ, नातिले यो पढ अनि उहाँले हजुरबाले यो पढ भनेर दुईटा। त्यस कारणले त्यो किताब बाल मैत्री पनि भएको छ, चाइल्ड फ्रेन्डली पनि भएको छ। र सायद अबका होनहार साहित्यकारहरू, कर्णधारहरू जो हाम्रो युवाहरू हुनुहुन्छ, हाम्रो नयाँ पुस्ता हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले साहित्यतर्फ आकर्षण गर्ने हो भने यो समयले ल्याएको प्रभावलाई हामीले इग्नोर गर्नु हुँदैन। किन हो नेपाली भाषालाई हामीले त्यति मनपर्दो बनाउन नसकेर हो कि अहिलेको केटाकेटीहरूलाई नेपाली भन्दा अङ्ग्रेजी पढ्न धेरै इच्छा लाग्दो रहेछ। र उहाँहरूलाई त्यो गलत होइन, हामीले स्कुलमा राम्रोसँग नेपाली नसिकाएर होला, अथवा हाम्रो परिवारमा नेपालीप्रतिको मोह देखाउन नसकेर होला, त्यो हाम्रै ठाउँमा छ। तर उहाँहरूको अङ्ग्रेजीको यदि त्यस किसिमको मोह छ भने त्यो मोहको पनि हामीले राम्रो तुष्टि दिनुपर्छ। त्यस कारणले यस्ता अनुवादले यस्ता बालिकाहरूलाई पनि देशमा के भइरहेछ, अब के गर्नुपर्छ भन्ने बारेमा राम्रो प्रेरणा दिन्छ होला जस्तो लाग्छ। अर्को विशेषता त झटारोमा जस्तै हो, अघि नै उद्घोषकजीले भन्नुभयो, कृष्णराज अधिकारीजीले यति सरल रूपमा यो लेख्नु भएको छ कि त्यहाँ नबुझिने भन्ने कुरो केही पनि छैन, तर पनि साहित्य हो। त्यस कारणले त्यो साहित्यको भाव अलिकति पनि नबानियोस्, त्यो भाव जस्ताको तस्तै होस् भनेर मैले अङ्ग्रेजीमा सरस अङ्ग्रेजीमा यसमा उतार्ने प्रयास गरेको छु। त्यस कारणले यहाँहरूले पढेपछि यो जानकारी पाउनुहुनेछ। अनि एउटालाई मिनिङफुल ट्रान्सलेसन हुन्छ, लिटरल ट्रान्सलेसन भनेको शब्दको भन्यो भने
लिटरल ट्रान्सलेसन गरिदिने भने एट एयर हावा खा हावा भनेको एयर तर विदेशी त बुझ्दैन नेपाली त बुझ्छ हावा खा भनेर जाने यसको लेख्दिन हावा खा एट एयर भनेर त हुँदैन फेल द प्लान्स अफ नेपाल गभर्मेन्ट त्यस कारणले मैले पनि यो लिटरल ट्रान्सलेसन शब्दशः अनुवाद भन्दा यसको विशेषता अब यति भनिकन अब यहाँहरूलाई पनि एउटा अङ्ग्रेजीको त नेपालीको त अघि भनिसकियो एउटा मुक्तक म सुनाएर यहाँहरूको धेरै समय म लिन चाहन्न अब एउटा के छ भने एउटा साहित्यकार ब्रह्मा हो उसँग सृष्टि हुन्छ एउटा साहित्यकार ब्रह्मा हो उसँग सृष्टि हुन्छ नवीन कल्पनशीलतासँगै विश्व दृष्टि हुन्छ भावना र संवेदनाका पर्याय कविहरूमा भावना र सम्वेदनाका पर्याय कविहरूमा वसुदैव कुटुम्बकम जस्तो विशिष्ट अभिष्ट हुन्छ वसुदैव कुटुम्बकम जस्तो विशिष्ट अभिष्ट हुन्छ यसलाई अङ्ग्रेजीमा मैले यसरी अनुवाद गरेको छु अ लिटरेरी फिगर इज लाइक ब्रह्मा he has creations a literary figure is like Brahma he has creations he has new imaginations and old vision words are synonyms to feelings and sensitivity they wish that all the inhabitants of the earth are as their brothers अब अन्तमा यहाँहरूसँग म बिदा हुँदै एउटा म आफ्नै मुक्तक भनेर जान चाहन्छु अङ्ग्रेजीमा भन्छु मुक्तक मणिसँग जोडिन पाएँ मुक्तक मणिसँग जोडिन पाएँ अनुवादकहरूसँग भिडिन पाएँ मुक्तक मणिसँग जोडिन पाएँ अनुवादकहरूसँग भिडिन पाएँ यद्यपि न पुरस्कारको आश न तिरस्कारको त्रास लौ त हजुर भुलचोकमा माफी पाऊँ माफी माग्दै बिदा लौ त हजुर भुलचोकमा माफी माग्दै बिदा अङ्ग्रेजीमा पनि मैले यसको अनुवाद किन नभन्नु I got an opportunity to be linked with Crown of Joyous. I got an opportunity to be linked with Crown of Joyous. And the opportunity to compete with translators. And the opportunity to compete with translators. However, no expectation of awards, nor of condemnation. No expectation of award, nor condemnation. Goodbye, my sisters, brothers, and friends. Goodbye. आज यसै कृतिका अनुवादक आदरणीय भोजराज नेपालीज्यू उहाँले आफ्ना यो कृतिका सन्दर्भमा त्यसको अनुवादका सन्दर्भमा आफ्नो अनुभव सुनाउनुभयो चन्द्र खड्काजीले उहाँका बारेमा के लेख्नु भएको छ अनुवाद केवल शब्द र भाषाको फरक होइन यो त दुई फरक भाषासँगै संस्कार र परम्पराका कुरा जोडिएका हुन्छन् कतिपय सामान्य कुराले पनि कहिलेकाहीँ अनुवादकको सानो त्रुटिले गम्भीर समस्या निम्तिन सक्ने तथ्यप्रति अनुवादक भोजराज नेपालले गम्भीर देखिन्छन् र कृतिलाई अन्याय हुन नदिई उनले दुई भाषाको सेतुको काम गरेका छन् यसै गरी यसै कृतिभित्र मैले त्यो पढेर फेरि त्यो समय यहाँको म लिन चाहन्न यसै कृतिभित्र नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आजको यस कार्यक्रमका सभाध्यक्ष रामकाजी कलेज्यूले पनि लेख्नु भएको छ र त्यसै गरी दामोदर प्रसाद किशोरले पनि यो अनुवादका सम्बन्धमा आफ्ना भनाइहरू राख्नुभएको छ यो कृति यहाँको हातमा पर्नेछ र यहाँहरूले पढ्नुहुनेछ अब हामी अर्को महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ यस कृतिभित्र भर्खरै लोकार्पण गरिएको जुनका टुक्राहरू कृतिका बारेमा समीक्षात्मक मन्तव्य राख्नुका निम्ति विद्वान समालोचक लक्ष्मण प्रसाद गौतमज्यूलाई म हार्दिक अनुरोध गर्छु साथीहरू
आजको यस भव्य कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, लेखकको अनुपस्थितिमा उहाँले बिजुली बाकसबाट सुन्नुहुनेछ। यहाँ लेखक हुनुहुन्न, अनुवादकलाई म सहलेखक भन्छु। आदरणीय अनुवादक बजार सर, मञ्चमा आसीन तीर्थराज अधिकारीका परिवारका सदस्यज्यू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण साहित्यिक मित्रहरू, तीर्थराज अधिकारीका बारेमा अघि उद्घोषकज्यूले पनि भन्नुभयो। मसँग त मिठो सन्दर्भ जोडिएको छ। मेरो उहाँकोसँगको अभौतिक भेट धेरै पहिलेदेखि भएको हो। उहाँका रचनासँग म परिचित थिएँ, तर भौतिक भेटघाट चाहिँ अस्ट्रेलियामा भयो, विदेशमा। अघि लेखालीजीले सन्दर्भ उठाउनु भएको थियो। त्यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कार्यक्रममा म कार्यपत्र प्रस्तुताका रूपमा अस्ट्रेलिया गएको थिएँ। त्यही भेट हो। त्यहाँदेखि यति गहिरो मित्रता भयो कि फोन गरिरहनुहुन्छ, हामी संवादमै हुन्छौँ। उमेरले मभन्दा धेरै जेठो हुनुहुन्छ, तर कहिल्यै पनि अनुजको आँखाले मलाई हेर्नुभयो। प्रगतिको अनुभव छ उहाँसँग। अत्यन्तै शालीन, एउटा नेपाल सरकारको उच्च तहबाट सेवानिवृत्त भएर पनि एउटा गुरुगम्भीर व्यक्तित्व भन्छु म उहाँलाई। झन्डै 1 दर्जन कृतिका स्रष्टा। यो कृति आज लोकार्पण भइरहँदा त्यस सन्दर्भमा उहाँलाई म बधाई दिन्छु। मैले अघि भने अनुवाद सहलेखक किन भन्दा क्रिएसन गर्न आफ्नो लेख्न सजिलो हुन्छ। अनुवाद गर्न भयङ्कर गाह्रो किन हुन्छ भने त्यो अनुवादक स्वतन्त्र हुँदैन। निश्चित परिधिमा बाँधिएर लेखकको भावनासँग त्यहाँ केही पनि नभत्काइकन नबिगारिकन खेल्नुपर्छ। त्यसले गर्दा भयङ्कर जटिल काम हो। त्यही भएर अनुवाद क्रिएसन माथिको रिक्रिएसन, पुनःसृजना। मैले यो पुस्तक धेरै पहिले राख्नु परेको थियो। अनुवाद देख्दै मलाई के लाग्यो भने यो अनुवादका नाममा कहिलेकाहीँ कस्तो भइदिन्छ भने अनुवादको मर्म बुझिएन भने कालो अक्षर भैँसी बराबर हाम्रो उखान छैन, ब्ल्याक लेटर पक्रेर गड्डु भइदिन्छ कि। अब त्यस्तो हुनबाट त अनुवादलाई जोगाउनुपर्छ। कृतिको मर्म चाहिँ नबिग्रने गरी साँच्चै उहाँले मर्म बिग्रन दिनुभएको छैन। मैले पनि हेरेँ, उहाँले सङ्केत गर्नुभयो अघि एकलव्यको जुन मैले त्यहीँनिर पेज मोडेर नै भन्छु भनेर उहाँले भन्नुभयो। कुनै पनि संसारका कुनै पनि भाषाको कुनै पनि भाषामा सही अनुवाद हुन सक्दैन। किनभने म आफू भाषाको साहित्यिक विद्यार्थी हुँ। सरहदुजी हुनुहुन्छ, थाहा छ त्यो कुरा। हुन सक्दैन, जस्ताको तसै अनुवाद त हुनै सक्दैन। किन हुन सक्दैन भन्दा अब आजभोलि त घरभित्रै बाहिर हुन्छ। पहिला पहिला टाढा चर्की हुँदाखेरि दिशा जाँदा हामी पानी लिएर जान्थ्यौँ बाटीमा। जब गर्न पूजा गर्न बस्यौँ भने हामी जल चढाउँछौँ, कुरो त भइहाल्यो। अब वस्तु त उही हो, पानी नै हो भनेपछि त्यो प्रयोगताले कसरी प्रयोग गर्छ, कुन रूपमा प्रयोग भएको छ, त्यसको मर्मलाई राखेर अनुवाद गर्न गाह्रो हुन्छ। म त्यतिखेर थोरै प्रसङ्ग ल्याएपछि अनि प्रवेश गर्ने भने अघि कारण शस्त्र र अस्त्र दुईटा हातमा लिएर हात नछोडिकन लौराले पिटे पनि त्यो के हो, शस्त्र। हातबाट फुत्केर गएर हानियो भने त्यो अस्त्र हुन्छ। त्यो अस्त्र हुन्छ जुनसुकै। त्यहाँ टाढा तपाईँ हुन्छ, हातमा एउटा सानो ढुङ्गो लिएर मैले पाट्ट फाल्यो भने हाने भने त्यो पनि अस्त्र हो। मेरो हातबाट नछुटिकन हानियो भने त्यो शस्त्र हुन्छ।
अब हातबाट छुटेर गयो भने अस्त्र हुन्छ। शस्त्रास्त्र भन्छ नि राजनीतिलाई, भने शस्त्र र अस्त्र। अब झटारो त के हुन्छ, हातबाट छुटेर जान्छ। हातबाट छुटेर जाने चिज प्रहारक चिज, प्रहार गर्ने हातबाट छुटेर जाने चिज अस्त्रै हो। अस्त्रको मिसाल लागेको अर्को मिसाल नै हो, त्यही भएर छेप्के अस्त्र भन्छ। छेप्के अस्त्र, छेप्ने भनेको फाल्ने, त्यो फाल्ने गजब हो शब्द। तपाईँले अघि त्यो सन्दर्भ नल्याउनु भएको भए म यो भन्न पाउँदिनँ। कुनै विद्वानले भन्दै हुन्थ्यो भन्नुभएको छ, म विद्वान त होइन, तर मैले त्यो सन्दर्भसँग जोडेर भने त्यही भएर छेप्के अस्त्र भयो। थालेपछि अस्त्र हुन्छ। यहाँबाट तपाईँलाई हाल्नका लागि यो पुस्तक हामी पढ्ने बित्तिकै त्यस्ता सर पाउनुभयो, पुस्तक पढ्नुभयो भनिरहेको भएको पढेँ र वास्तवमा अघि राधेश्याम लेकालीजीले उठाउनु भएको प्रश्न हुन्छ आख्यानमा लघुकथा, कवितामा हुन्छ। त्यो लघुत्तम रूप हुन् सिर्जनाका। रचना लेख्न साँच्चै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने त्यहाँ त बिन्दुमा सिन्धु अटाउनु, त्यो खोपोमा समुद्र अटाउनु पर्ने भएको हुनाले 4 लाइन लेख्ने र सानो कथालाई यसो जोडेर कथा जस्तो बनाएर लघुकथा पनि। सन्दर्भ के परिदियो भने जहाँ मै ठोकिँदो रहेछु 67 सालमा लक्ष्मीरोदनज्यू यहीँ हुनुहुन्छ अनि लघुकथाको सिद्धान्त निर्माण गर्नुपर्ने परिस्थिति भयो। 500 पनि लघुकथा, 2000 शब्द भए पनि लघुकथा, 1500 शब्द भए पनि लघुकथा र त्यहाँदेखि त्यही सिद्धान्त विस्तार गरेर पुस्तकै निस्क्यो। त्यही चलिरहेको छ। 71 सालमा हो, के अरे 70 माघ महिनामा यस्तै सन्दर्भ भयो। ल मुक्तकको चाहिँ एकदम विवाद भयो। मुक्तकमा कोही 4 लाइनको मुक्तक, कोही 2 लाइनको पनि मुक्तक, कोही 7 पङ्क्तिको पनि मुक्तक। यस्तो मुक्तक, त्यसो भए मुक्तक के हुनुपर्छ र कस्तो हुनुपर्छ मुक्तक? अनि रामले जयशङ्कर त्यति चिन्जान थिएन। यादव सर फोन गर्नुभयो, भेट्नुभयो, कुराकानी गर्नुभयो, कार्यपत्र प्रस्तुत गर्ने मुक्तकमा एकदम सैद्धान्तिक कुरा गम्भीर भएन। कतै आयोजना गरे जस्तो, प्रज्ञा प्रतिष्ठान आयोजना गरे जस्तो कार्यपत्र प्रस्तुत गर्ने, एकजनाले चाहिँ प्रस्तुत गरे, एकजनाले टिप्पणी गरे, ताली बजाए, पछाडि बस्यो। त्यस्तो किसिमको कार्यपत्र हो भने म लेख्दिनँ। वर्कसप टाइपको गर्दै हो भने निकै श्रम पर्छ, भयङ्कर श्रम पर्छ, एउटा किताबै लेख्ने श्रम पर्छ र म गर्छु भन्ने कुराकानी भएपछि होइन वर्कसप टाइपकै गर्ने भन्ने कुरा भयो र 70 सालमा मुक्तक प्रतिष्ठानकै आयोजनामा हामी धेरै सहभागी थियौँ। यहाँ मध्येपरि पोखरामा कार्यक्रम भव्य तरिकाले सम्पन्न भयो। जीवनभरि मैले गनेको भए 200 कार्यक्रम प्रस्तुत गरेँ होला। त्यो त्यस्तो वर्कसप टाइपको कार्यक्रम जम्मा 3टा प्रस्तुत गरेको छु मैले। त्यही भएर हामीले कार्यपत्र प्रस्तुत गर्ने सन्दर्भमा चाहिँ हामीले ज्यादै यो झाडा टार्ने गर्छौँ के। त्यसरी जतिहरूसुकै गर्नेलाई कार्यपत्र भन्दैनन्, त्यो वर्क पेपर हो नि त। कार्यपत्र भन्दैनन् थिएन, त्यो सम्मेलन पत्र हो, गोष्ठी पत्र हो। गोष्ठी पत्र पेश गरेर हामी कार्यपत्र भन्छौँ के। सबैभन्दा विडम्बना यहाँनिर छ। कार्यपत्र हुनु त्यो फङ्सनल हुनुपर्छ, त्यस किसिमको हुनुपर्छ कार्यमूलक। त्यो बल्ल कार्यपत्र हुन्छ। मैले जीवनभरिमा जम्मा 3टा प्रस्तुत गरेको छु। हो त्यहाँ मुक्तकका बारेमा सिद्धान्तका कुरा भए निकै विस्तृत कार्यपत्र मैले प्रस्तुत गरेर दिनभरि एउटा कार्यपत्रमाथि विमर्श भयो। दिनभरि प्रस्तुत गर्न मात्रै पनि 2.5 घण्टा लागेको थियो, तर कोही हलचल गर्नु भएको थिएन, किनभने त्यो त्यसै किसिमको थियो। अब मैले त्यो सन्दर्भ किन जोडेको भने अब अध्यक्षले हुनुहुन्छ, लेखाजीले अघि सङ्केत गरिहाल्नुभयो, यो मुक्तकका बारेमा पनि यस्तै स्थिति छ। के हो त मुक्तक? त्यसो भने मुक्तक के हो भने म त्यो सिद्धान्त ल्याएर जोडेर यहाँ अलिकति सङ्केत गर्छु। त्यो चाहिँ मैले धेरैपल्ट आफ्नो सिद्धान्तमा पनि लेखेको छु। मुक्तकलाई बाण हान्नलाई धनुकाँड हातमा लिएको अवस्थासँग तुलना गर्छु कि मैले। पहिलो पङ्क्ति, दोस्रो पङ्क्ति, तेस्रो पङ्क्ति, चौथो पङ्क्ति, 4 पङ्क्ति नै हुन्छ मुक्तकमा। त्यही भएर क्वार्टरै भनिन्छ अङ्ग्रेजीमा। संस्कृतमा त चतुष्पदी हुन्छ भनेर सिद्धान्तै छ। अब पहिलो पङ्क्ति चाहिँ हातमा बाण हान्नको लागि धनु र काँड लिएको मात्रै जस्तो। दोस्रो पङ्क्ति त्यो धनुमा चाहिँ तीर चढाएको जस्तो। तेस्रो पङ्क्तिको भाग पलक्क तन्काएको जस्तो र चौथो पङ्क्तिको भाग चाहिँ ठ्याक्कै बाण हानेर लागेको जस्तो। यस्तो भयो भने चाहिँ मुक्तक हुन्छ। त्यही भएर मुक्तक लेख्न गाह्रो हुन्छ।
लघुकथा लेख्ने कारण छ। त्यतिकै तथा यसो चाहिँ तेस्रोलाई अन्त्यानुप्रास रहित अरूलाई चाहिँ अन्त्यानुप्रास बनाएर 4 पङ्क्ति हुँदैमा मुक्तक ठ्याक्कै हुँदैन, यो भुल चाहिँ नगर्नु। मुक्तक सर्जकहरू सचेत हुनु जरुरी छ। आज मैले 20वटा मुक्तक लेखेँ भनेर कसैले फेसबुकमा राखेर देखाएको छु मैले त, होइन? त्यो मुक्तकको हत्या हो। कहाँ त्यसरी आउँछ मुक्तक? आमामामा कम गाह्रो हुन्छ मुक्तक लेख्न। त्यसो भएको हुनाले यति हल्का पनि मुक्तकलाई लिनु हुँदैन। मैले यो भनिरहँदा किन गरेको भने तीर्थराज अधिकारीका यी मुक्तकहरू साँच्चै अहिले मैले भने जस्ता सबै मुक्तक बेजोड छन् भन्ने होइन। सबै बेजोड त देवकोटाको थिएन। हाम्रो यहाँ भएमा चाहिँ पुरानो सबैभन्दा पाको चाहिँ हाम्रो पुष्कर राई हुनुहुन्छ, पुष्कर सर हुनुहुन्छ। अब धेरै सृजनारत हुनुहुन्छ अहिले पनि। केही उहाँका यति चोटिला छन्, केही चाहिँ हेर्दै पुष्कर बोल्ने जस्तो मान्छेले यस्तो नलेखिदिया भयो थियो। मेरो आत्माले भन्छ, उहाँलाई चाहिँ भनेको थिएन आजै होइन। आफूलाई यति हाइट भएको मान्छेले के लेखे होला यस्तो हल्का फुल्का भन्छु म। आत्मीय मनले भन्छ कहिले कति त यस्ता बेजोड छन् कि एकदम भन्नै पऱ्यो है, भन्नै पऱ्यो। त्यसो भएको हुनाले यहाँ यस सङ्ग्रहका मुक्तक पनि सबै अब्बल छन् होइन, तर केही यति विशिष्ट छन्। पहिलो मुक्तक ज्यादै सशक्त छ। मैले त्यही भनेर यसो सुरु गर्छु भनेको त यादवजीले त्यसैको ढोकाबाट ढोका खोलिदिनु भयो। त्यसैबाट ढोका खोल्दैछु मैले दोहोऱ्याउनु परेन, दोहोऱ्याउनु पनि भएन। किन समय चाहिँ यो तपाईँले उयो गर्नु भएको छ, फेरि यातना शिविर पनि बनाउनु भएन यो सभा कक्षालाई। अनि वास्तवमा उहाँका मुक्तकमा एउटा मुक्तकको जुन मूल विशेषताको अभिलक्षण हुन्छ एकदम प्रहार, त्यो चाहिँ त्यो तीव्रता जुन हो। पहिलोभन्दा दोस्रो पङ्क्ति उत्कर्ष हुने, दोस्रोभन्दा तेस्रो अझ उत्कर्ष हुने, तेस्रोभन्दा चौथो एकदमै उत्कर्ष हुने, क्रमशः त्यो पछिल्ला पङ्क्तिहरू उत्कर्ष भएनन् भने हुँदैन त्यो मुक्तक। अधिकांश मुक्तकमा वास्तवमा मैले त्यो विशेषता पाएको छु। अब त्यही यसै भएको मलाई एउटा मुक्तक भन्न मन लाग्यो। कवि जीवनको आनन्द कलम र हातमा देख्छ, दिमाग र मनको कुरा आफ्नै साथमा देख्छ। सरस साहित्य त्यस्तो जादुको छडी हो मित्र, जसले निर्जीव वस्तुमा पनि शुद्ध आत्मा देख्छ। हेर्नुहोस् त, गैया यही हो। गैया निर्जीव वस्तुमा पनि शुद्ध आत्मा देख्छ। त्यो भनेको अर्थ के हो भने गणितमा 5 जोड्दा 10 हुन्छ, साहित्यमा चाहिँ 5 जोड्दा 10 त हुन्छ नै, 9 पनि हुन्छ, 11 पनि हुन्छ। त्यही हो। त्यहाँभित्र लुकेको जुन अर्थ हो, जुन अर्थलाई अप्रकटित अर्थ भन्छन् कि बाहिर प्रकट नभएको, त्यो बाहिर प्रकट नभएको अप्रकटित अर्थ साहित्य हो। सपाट त अखबार पानाहरू छँदैछन् नि, जहाँ कुनै अर्थ हुँदैन। त्यसो भएको हुनाले उहाँका मुक्त चाहिँ विषयका दृष्टिले अत्यन्तै विविधता भएछ। लाग्छ यसभित्रका सबै मुक्तकहरू लगभग भिन्न भिन्न विषयमा छन्। तथापि समग्रमा भन्नुपर्दा वर्तमान समसामयिक विकृति र विसङ्गतिप्रतिको व्यङ्ग्य छ, त्यो चाहिँ अलि बढी छ। अनि त्यसपछि प्रेम पनि छ, कहीँ अत्यन्त गहिरो प्रेमको भाव छ। अनि साहित्यिक परिवेशको अहिले मैले सुनाएँ, साहित्य विषयसँग सम्बन्धित यस्ता चाहिँ मुक्तकहरू पनि प्रशस्त छन्। मुक्तकमाथि साहित्यकै चर्चा भइदियो भने त्यसलाई यो अधिसाहित्य भनिन्छ क्या, मेटा लिटरेचर भनिन्छ त्यसलाई। त्यो मेटा लिटरेचर त्यो पनि यहाँ धेरै मुक्तकहरूमा प्राप्त गर्न सकिन्छ। कतिपय मुक्तकहरू पारिवारिक सन्दर्भका पनि छन्, तर कतिपय मुक्तकहरूमा त यस्तो किसिमको अभिव्यक्ति छ, ओहो यस्ता पङ्क्तिहरू यस्तो भाव कुन किसिमले आयो होला भन्ने जस्तो लाग्छ। चाँदीभित्र टल्किने टहल हराएको छ, मनै लोभ्याउने कैलाश पर्वतको महक हराएको छ। कतै सूक्ष्म वचन त लगाइनु पार्वती तिमीले, अचेल शिवको शिरको चन्द्रमा मलिन छिन चहक हराएको छ। हेर्नुहोस् त गइरहेको यहाँभित्रको है। अब सरकार त्यही भएर मुक्तकले के गर्छ भन्दा तीर्थराज अधिकारीका मुक्तकमा लागु हुन्छ। व्याख्या गर्नको लागि त कथा उपन्यास सम्पूर्ण छ। कविताले मुक्तकले गर्ने के हो भने सङ्केत गर्ने हो। त्यसलाई जति पनि तर्काउन सकिन्छ, एकदम हँदिलो चाहिँ
कपासको डल्लो जस्तो हुन्छ मुक्तक र कविता पनि जति तन्काए तन्काउन सकिन्छ है अब फुकाउन सकिन्छ ती वेदका मन्त्र जस्तै हुन्छ सुक्तिमय हुन्छ अब त्यही व्याख्या गर्न थालियो भने त सिद्धियोगी मुक्तक पनि हुँदैन त्यो मुक्तका नाममा तुक्तक हुन्छ त्यसो भएको हुनाले स्रष्टालाई व्याख्या गर्ने छुट मुक्तकमा छैन सङ्केत गर्ने हो अर्थ लगाउने जिम्मा बाँकी पाठकलाई छोडिदिने हो अब यही हेर्नुहोस् न शिवको शिरको चन्द्राम्बलिन छिन् चहक हराएको छ यसले जुन अर्थको गहिराइ दिन्छ नि वास्तवमा मैले यस्तो अर्थको गहिराइ दिने मुक्तकहरू धेरै देखेको छु यसमा र सबै अधिकांश मुक्तकहरू उहाँका अनुभूति पर्छ त्यो अनुभूतिको गहिराइलाई भित्रैदेखि त्यसलाई छानेर लेख्ने सामर्थ्य उहाँमा छ जुन कुरा यी मुक्तक सङ्ग्रहहरू पढ्दा उहाँका अरू पनि मुक्तकहरू पढ्दा त्यो कुरा थाहा हुन्छ र समाज छ जीवन छ दर्शन छ अनुभूति छ भोगाइ छ होइन सबैभन्दा बढी भावना र कल्पना पनि छ तर त्यो कल्पनालाई ट्याक्क बिम्बात्मक बनाएर प्रस्तुत गर्न सकिन्छ अहिले मैले त्यसैको चन्द्रमा हराएको तपाईँले जुन सन्दर्भ ल्याएँ कस्तो राम्रो बिम्ब छ हेर्नुहोस् न बिम्बबाट मेन्टल पिक्चर हो कि मैले यो सुनाइरहँदा तपाईँले शिव सम्झनुभयो पार्वती सम्झनुभयो शिवको चाहिँ के अरे टाउकोमा मोबाइलको चन्द्रमा सम्झनुभयो सबै सम्झनुभयो नि आयो नि त पिक्चर त्यो मेन्टल पिक्चर दिन सक्नुपर्छ क्या अनि शक्तिशाली हुन्छ त्यो भनेको बिम्ब होइन यसरी बिम्बको मुक्तकमा बिम्ब सिर्जना गर्न गाह्रो हुन्छ अलिकति फुटकर कवितामा चाहिँ अलिकति फराकिलो हुन्छ थोरै तन्काइन्छ अलिक अरू सजिलो हुन्छ मुक्तक त जम्मा 4 पङ्क्ति हुन्छ र 4 पङ्क्तिको मुक्तकमा बिम्ब सिर्जना गर्नु साँच्चै कठिन हुन्छ बिम्बको कुरो गर्दा मैले एजरा पाउँ बिम्बका प्रवर्तक संसारनी अनि एजरा पाउँलाई सम्झेँ कि उनले भनेका छन् कि जीवनभरि लगाएर हजारौं कविता लेख्नुभन्दा कवितामा एउटा शक्तिशाली बिम्ब सिर्जना गर्नु आनन्द छ अरे त्यो बिम्ब सिर्जना तीर्थराजका यी मुक्तकहरूमा पाइन्छ र मिथकहरूको प्रयोग अघि पनि बजासले भन्नुभयो औँला काटेर थाल्दैमा कोही एकलव्य हुँदैन सिक्की बजाएर ताली मार्दैमा त्यसो भव्य हुँदैन यो त अनौपचारिक पारिभाषिक शिक्षा हो मित्र केवल सूचना पढेको घरमा मान्छे सभ्य हुँदैन कति शालीन व्यङ्ग्य छ व्यङ्ग्य आक्रामक व्यङ्ग्य छैन कि तर यो मान्छेका कमजोरी प्रतिको व्यङ्ग्य व्यङ्ग्यका विविध स्वरूप छन् विकृति विसङ्गति प्रतिको व्यङ्ग्य पनि होइन मान्छेका कमजोरी प्रतिका व्यङ्ग्य पनि छन् यस्ता धेरै सन्दर्भहरू यहाँ यस सङ्ग्रहका मुक्तकमा पाउन सकिन्छ र सबैभन्दा ठुलो कुरा अनुभूतिको जुन तीव्रता हो त्यो अनुभूतिको तीव्रता यस मुक्तक सङ्ग्रहभित्रका मुक्तकको सबैभन्दा ठुलो विशेषता हो र अन्त्यमा यस्तै विशेषता बोकेको एउटा मुक्तक सुनाएर म बिदा हुन्छु जिम्मेवारी भनेपछि ठाउँ बेठाउँ बिसाउनुपर्छ अरूले छुट्याएको तीव्र सिलाम मिसाउनुपर्छ हेर्नुहोस् है कसरी चाहिँ अभिव्यक्ति प्रस्तुत गरेको छ तीव्र चाहिँ सिलाम मिसायो भने के हो छुट्याउनु पनि गाह्रो होला तीव्र सिलाम मिसाउनुपर्छ आफ्नै हातबाट सिनको भाँचिन्न आँखा धपिन्न अझ जो कमजोर छ उसलाई झन् छिटो बिसाउनुपर्छ मान्छेको वैयक्तिक कमजोरी त्यसलाई ल्याएर केसँग ल्याएर जोडिएको छ हेर्नुहोस् त त्यसो भएको हुनाले यस्ता मुक्तका स्रष्टा तीर्थाधिकारीलाई पुनः बधाई भने उहाँ हुनुहुन्छ र अबका उहाँका मुक्तकहरू अरू उछिन्ने खालका हुन् यसलाई पछाडि पार्ने खालका हुन् नउछिन्ने खालका छन् भने 2-4 वर्ष नआउनु बरु केही फरक पर्दैन क्वान्टिटी त केही हुँदैन होइन उछिन्ने खाले कृति आउँ त्यो शुभकामना पनि उहाँसम्म पुगोस् परिवारजनी हुनुहुन्छ पुर्याइदिनुवाला हस् धन्यवाद अत्यन्तै गहन ढङ्गबाट आफ्ना समीक्षात्मक मन्तव्य राख्नुभयो म समालोचक प्राध्यापक डाक्टर प्रसाद गौतमज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु उहाँले बोलिरहँदाखेरि मैले 2070 सालको त्यो पोखराको 3 दिनको सम्मेलनमा स्मरण गरिरहेको थिएँ र साँच्चै त्यो ऐतिहासिक सम्मेलन थियो त्यो ऐतिहासिक गोष्ठी थियो र
र लक्ष्मण सर यहाँले गर्नुभएको त्यस बेलाको यहाँको मेहनत त्यो नेपाली साहित्यको मुक्तक इतिहासमा त्यो अविस्मरणीय रहनेछ। पोखराको त्यो 3 दिवसीय त्यो मुक्तकको घोषणापत्रको त्यो घोषणा मुक्तका सिद्धान्तहरूको जसले आज यो पछिल्लो समयमा आएर नेपाली साहित्यमा मुक्तकलाई एउटा दिशानिर्देश गरेको छ र त्यस निम्ति पनि यहाँको नाम नेपाली मुक्तकको इतिहासको चर्चा गर्नेहरूले सदैव स्मरण गर्नेछन्। म यहाँप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्छु। हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ। यति बेला आदरणीय तीर्थराज अधिकारीज्यूकी बुहारी जो प्रतिनिधिका रूपमा मञ्चमा आसीन हुनुहुन्छ, मन्जु अधिकारीज्यूलाई आफ्नो छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु। कार्यक्रमका सभापति नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष श्री कामकाजी कोलेज्यू, प्रमुख अतिथि वरिष्ठ साधक तथा नेपाल साहित्य प्रमुख पत्रकार संघका पूर्व अध्यक्ष रोचक घिमिरेज्यू, वरिष्ठ समालोचक प्राध्यापक डाक्टर लक्ष्मण कर्तनज्यू, कृतिका अनुवादक आदरणीय भोजराज नेपालीज्यू, उहाँ मेरो फुपाज्यू पनि हुनुहुन्छ। कार्यक्रम सफल बनाउन उपस्थित हुनुभएका आमन्त्रित साहित्य साधक पत्रकारज्यूहरू, भद्र महिला तथा सज्जन महानुभावहरूमा हार्दिक अभिवादन। धेरै वर्षपछि तिहारमा नेपाल आएका बेला यस कार्यक्रमको अवसर जुयो। नेपाली साहित्यका कविता, मुक्तक, गीत लगायतका विधामा कलम चलाइरहनुहुने र विदेशमा पनि नेपाली भाषा साहित्यका लागि आफूलाई पूर्ण रूपले समर्पित गर्नुहुने मेरा ससुरा बुवा तीर्थराज अधिकारीज्यूको मुक्तक सङ्ग्रह जुनका टुक्राहरूको लोकार्पण कार्यक्रममा संयोगले सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ। माइतीमा पनि मेरा बुवा र दाजुभाइहरूको साहित्यप्रतिको अभिरुचि र लगाव देखेकी मैले घरमा पनि साहित्य वातावरण पाउनु अभाग्य ठानेकी छु। जुनका टुक्राहरू मुक्तक सङ्ग्रहको अङ्ग्रेजी अनुवादले अझ कृतिको महत्त्वलाई बढाएको छ भन्ने अनुभव भएको छ। यहाँहरूका समक्ष उपस्थित भएर यसरी बोल्न पाउँदा अत्यन्त हर्षित छु। यस अवसरमा जुनका टुक्राहरू कृतिको सफलताको कामना गर्दछु। आफ्नो देशभन्दा टाढा रहेकै कारणले नेपाली भाषा, साहित्य र संस्कृतिप्रति बढ्ता मोह हुने रहेछ। नेपाली मुक्तक प्रतिष्ठान जसले विश्वभरि आफ्नो ख्यातिलाई विस्तार गरेको छ, त्यस्तो गरिमा बोकेको संस्थाको आयोजनामा सम्पन्न हुँदै गरेको यस कार्यक्रममा उभिएर यसरी बोल्न पाउनु मेरा लागि अविस्मरणीय भएको छ। नेपाल मुक्तक प्रतिष्ठानप्रति मेरा ससुरा बुवा र मेरा तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। साथै आफ्नो अमूल्य समय दिएर कार्यक्रममा पाल्नुहुने सबैप्रति पनि कृतज्ञता प्रकट गर्दै आफ्नो छोटो भनाइ यही बिसाउँछु। धन्यवाद। मन्तव्यका निम्ति मन्जु अधिकारीज्यूप्रति यसपछि यसै कृतिबाट 3वटा मुक्तक वाचन गरिदिनुका निम्ति म दिव्य गिरिज्यूलाई आमन्त्रण गर्छु। अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम त म यसका जुनका टुक्राहरूका लेखक मुक्तकार तीर्थराज अधिकारी र यसको अङ्ग्रेजीमा अनुवाद गरिदिनु हुने भोजराज नेपालीज्यूलाई म बधाई पनि दिन्छु। किनभने उहाँले तीर्थराजले मुक्तक लेखेपछि उहाँले अङ्ग्रेजीमा पनि अनुवाद गर्नुभयो र त्यो हाम्रो लागि खुसी पनि हो। हामी मुक्तक लेख्नेहरूको लागि म अब धेरै ढिला नगरिकन उहाँको सङ्ग्रहबाट 3वटा मुक्तक पढ्न गइरहेको छु। मुक्तकहरू मैले सरसर थिएँ, प्रायः मुक्तकहरू राम्रै छन्। सारा स्मृतिहरू विस्मृतिको खातामा चढाएपछि, सारा स्मृतिहरू विस्मृतिको खातामा चढाएपछि, हिजोभन्दा आज धेरै मैत्रीय दूरी बढाएपछि, सारा स्मृतिहरू विस्मृतिको खातामा चढाएपछि, हिजोभन्दा आज धेरै मैत्रीय दूरी बढाएपछि,
सानो खाम मात्र सुन्दर भएर के गर्नु र साथी, सानो खाम मात्र सुन्दर भएर के गर्नु र साथी, चिठीको बेहोराले नै असत्य मन डराएपछि। दोस्रो मसा हो, हिजो आज लोकतन्त्रमा खतरा छ तर कुनसित, हो हिजो आज लोकतन्त्रमा खतरा छ तर कुनसित, हामीरासित कि सरकारी ढुकुटीमा लागेको हुनसित, हो हिजो आज लोकतन्त्रमा खतरा छ तर कुनसित, हामीरासित कि सरकारी ढुकुटीमा लागेको हुनसित, आफ्नो मुद्दा सुनाउन खोज्ने जनता पन्छाएर हो वा, आफ्नो मुद्दा सुनाउन खोज्ने जनता पन्छाएर हो वा, सरकारी सुन्ने जवाब दिएको निराशाजनक वैगुणसित, हो हिजो आज लोकतन्त्रमा खतरा छ तर कुनसित। दोस्रो अन्तिम, बसन्तले नयाँ पालुवा लिएको हुनसक्छ, बसन्तले नयाँ पालुवा लिएको हुनसक्छ, बेजोड आँधीले खसाली दिएको हुनसक्छ, बसन्तले नयाँ पालुवा लिएको हुनसक्छ, बेजोड आँधीले खसाली दिएको हुनसक्छ, झरेको पात भन्दैमा कुचेर नहिँड साथी, झरेको पात भन्दैमा कुचेर नहिँड साथी, डालीमै हुँदा शीतल छहारी दिएको हुनसक्छ, डालीमै हुँदा शीतल छहारी दिएको हुनसक्छ। धन्यवाद। व्यक्त गरेँ यसै कृतिबाट 3वटा मुक्तक वाचन गर्नुभयो आदरणीय दिव्य गिरिज्यू। हामी लगभग कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस बिचमा नेपाल मुक्तक प्रतिष्ठानको कार्य समितिलाई यहाँहरू समक्ष परिचित गराउन चाहन्छु। अध्यक्ष आदरणीय रामकाजी गुरुज्यू, त्यसरी उपाध्यक्षमा योगी बुढाथोकीज्यू आज कार्यव्यस्तताले आइपुग्नु भएको छैन। महासचिव रमेश पौडेलज्यू उहाँलाई पनि देखेको छैन। त्यसै गरी सचिव बादल घिमिरे उहाँ पनि कार्यव्यस्तताले बाहिर हुनुहुन्छ। कोषाध्यक्ष निशा केसीज्यू, यसै गरी सदस्यहरूमा इन्जिनियर विष्णुबहादुर सिंहज्यू, सदस्य दिव्य गिरिज्यू, सदस्य राजेश्याम नेपालीज्यू, उहाँ अघि बोलेर गइसक्नुभयो जस्तो लाग्यो। गुप्तबहादुर श्रेष्ठज्यू, सदस्य कल्पना श्रेष्ठज्यू पछाडि हुनुहुन्छ। र यसै गरी सदस्य म यादव भट्टराई। मैले यो कार्य समितिलाई यहाँहरू बिच यो अवसरको सदुपयोग गरेँ, यो सुनाउने दृष्टता गरेँ। अब हामी आजको कार्यक्रमका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली साहित्य साहित्यिक पत्रकारिताका पितामह भन्नुपर्छ। खास गरिकन नेपाली साहित्यिक पत्रकारितालाई 2018 सालदेखि रचना पत्रिकाका मार्फत देश र विदेशसम्म फैलाउनु भएको छ। उहाँको नेपाली भाषा साहित्यकै विकासका निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण योगदान छ। यस्ता व्यक्तित्वलाई आज हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ र म आदरणीय रोचक डुङ्ग्रेज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु। मुक्तक प्रतिष्ठानद्वारा आयोजित जुनका टुक्राहरू मुक्तक सङ्कलनको विमोचन कार्यक्रमका सभाध्यक्ष तथा मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी गोलेज्यू, मञ्चमा आसीन विशिष्ट विद्वान लक्ष्मण गौतमज्यू र यस पुस्तकका अनुवादक भोजराज न्युपानेज्यू र यो पुस्तकका लेखक तीर्थराज अधिकारीजी गोहेरीज्यू र श्रोता दीर्घामा उपस्थित हुनुभएका सम्पूर्ण श्रोतृवृन्दहरूमा मेरो हार्दिक अभिवादन। आज मलाई यहाँ आफूलाई प्रमुख अतिथिको रूपमा उठिँदा कता कता केही सङ्कोचको अनुभूति भइरहेको छ। यो किनभने यो मुक्तक क्षेत्रमा नै लाग्नुभएका विशिष्ट विद्वानहरू स्रष्टाहरू मेरो अगाडि यहाँ उपस्थित हुनुहुन्छ। जस्तो उदाहरणको लागि मेरा अग्रज पनि पुष्कर लोहनीजी हुनुहुन्छ। उहाँले यो मुक्तकमा नै आफूलाई अहिले समर्पित गर्दै आउनुभएको छ। त्यस्तै अन्य व्यक्तित्वहरू हुनुहुन्छ। रामप्रसाद पन्तजी हुनुहुन्छ, ठाकुर शर्माजी हुनुहुन्छ, यहाँ म देखिराखेको छु श्रीवन श्रेष्ठ रोजनजी हुनुहुन्छ, विष्णुबहादुरजी हुनुहुन्छ,
यस नरेन्द्रराज पौडेललाई पनि देख्दैछु म। यस्ता स्रष्टाहरूको अगाडि म यो अकिन्चनलाई यहाँहरूले प्रमुख अतिथि बनाउनु भयो, मलाई सङ्कोच लाग्यो। यादवजीले मलाई भन्नुभयो दाइ यस्तो छ, यो प्रमुख अतिथि भइदिनु पऱ्यो भनेर। एक त म चाहिँ यो कोरोनाले गर्दाखेरि बाहिर कार्यक्रमहरूमा जान एकदम डराउने मान्छे, परिवारले पनि नमान्ने र आफूलाई पनि त्यो हिँड्न डुल्न मन लाग्यो। कुन बेला कहाँ चाहिँ कोरोनाले ट्याप्प पार्ने हो त्यो ठेगाना छैन। यो सब कारणले गर्दा मैले सङ्कोच मानी यादवजीको भनाइ स्वीकार गरेँ र अर्को अवसरको उपभोग गर्न पनि मलाई मन लाग्यो, किनभने यस्ता कार्यक्रमहरूमा आफ्ना मित्रवर्गहरू भेट हुन्छन्, जस्तो अब यहाँ मेरा मित्र र मेरो भाइका पनि मित्र बालकृष्ण भट्टराईजी आउनुभएको छ। उहाँसँग भेट्नु भएको पनि धेरै वर्ष भयो र अन्य मित्रवर्गहरूसँग पनि भेट हुने यो मौका, त्यसको उपभोग गर्न पनि मलाई मन लाग्यो र यसरी मैले स्वीकार गरेरै नआएको। अब यो मुक्तक बारेमा, यो पुस्तकको बारेमा त मभन्दा अगाडि बोल्ने वक्ताहरूले धेरै प्रकाश पाइसक्नु भएको छ। मैले तिनै कुराहरूलाई फेरि किन पुनरुक्ति गरिदिउँ र तैपनि अब प्रमुख अतिथि बनाउनु भएको छ यहाँहरूले र मुक्तकको बारेमा केही त बोल्नै पर्छ भनेर मैले आफूले केही टिपोटहरू यहाँ ल्याएको छु र त्यही आधारमा म यहाँ केही कुराहरू संक्षिप्तमा राख्ने प्रयास गर्दछु। अब हामी मुक्तक भन्छौँ, यो मुक्तकको बारेमा चाहिँ प्राचीन पौराणिक ग्रन्थहरूमा नै उल्लेख भएको पाउने गरिन्छ। जस्तो अब अग्निपुराणमा नै मुक्तकको बयान गरिएको छ, मुक्तक कस्तो हुनुपर्छ र मुक्तक के हो भन्ने अग्निपुराणमा उल्लेख पाइन्छ। त्यहाँ भनिएको छ मुक्तकम श्लोक एक चमत्कार क्षमत सताम, अर्को पुलकम मुक्तकम कोश इति पद्य कुटुम्बकम। एक श्लोक भएको स्वतन्त्र रचनालाई मुक्तक भन्छन्। पाठकको मनमा चमत्कार ल्याउन सक्नुपर्छ त्यसले। र अर्को पुलक मुक्तक कोश यी पद्यका समुदाय हुन् भनेर यसरी अग्निपुराणमा वर्णन गरेको पाइन्छ। र अब संस्कृतमा मुक्तकहरू लेखिएका छन्, यी सुन्दर सुन्दर मुक्तहरू छन्। मुक्तक जस्तो तीमध्ये दुईटा कविका रचनाहरू चाहिँ यहाँ उल्लेख गर्ने अनुमति चाहन्छु। अब कालिदासको एउटा पद्य रचना छ, शृङ्गारिक रचना। अब त्यो पनि ज्यादै प्रचलित मुक्तक हो संस्कृतको। त्यो हो कदा कान्तागारे परिमलमिलक पुष्पशयने शयन श्यामाया कुचयुगमहं वक्षसि वहन् अये स्निग्धे मुग्धे सफल नयने चन्द्रवदने प्रसीदेत्याक्रोशन् निमिषं विनश्यामि दिवसान्। अब यो चाहिँ शृङ्गारिक मुक्तक हो कालिदासको। त्यसको अर्थ पनि यहाँहरूलाई भन्नु संक्षिप्तमा। यो चाहिँ कस्तो छ भने कुनै व्यक्तिकी प्रेयसी रिसाएकी छन् तर उनी पछाडिमा रिसाएर पड्किएकी छन् र त्यो नायक चाहिँ ती रिसाएकी प्रेयसीलाई चाहिँ फकाउने प्रयास गरिरहेको छ र त्यही नायक भन्छ अब अहिले चाहिँ म ती रिसाएकी प्रेमिकाको शयनागारमा गएर त्यो फुलै फुलको ओछ्यानमा सुतिरहेकी छन् तिनी। अब त्यस्तै प्रेयसीका कलशहरूलाई आफ्नो छातीमा बोक्दै अब तिनलाई चाहिँ ए चपल नयने स्निग्धे मुग्धे चन्द्रमाको जस्तो मुख भएकी हे प्रेयसी, तिमी चाहिँ किन रिसाउँछौ, नरिसाऊ खुसी हो भन्दै म चाहिँ तिनलाई प्रार्थना गर्दै यो लामो रातलाई पनि निमेष जस्तो मानेर बिताउँछु भन्ने यो अर्थ हो त्यसको। र यो भयो शृङ्गारिक मुक्तक। अर्को फेरि एउटा कारुणिक मुक्तक छ, त्यो दशकुमार चरितम नामक संस्कृत उपन्यास ग्रन्थ हो त्यो। त्यसमा त्यसका लेखक पण्डित अम्बिका दत्त व्यास
ले लेखेका छन्। यो त्यो यस्तो छ, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातं भाष्यापुरिष्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेहे हा हन्त हन्त नलिनी गजमुञ्चहार। यसको अर्थ हो एउटा भमरो चाहिँ कमलको पराग चुस्न भएर कमलको त्यो फुलभित्र दिउँसै नै पसेको थियो। त्यो चुस्दा चुस्दै रात पर्यो। रात परेपछि त्यो कमलका पुष्पहरू चाहिँ खुम्चिएर त्यो भित्रै थुनियो। त्यो थुनिएपछि अब ऊ भन्दछ, त्यो भमरो भन्छ अब यो रात चाहिँ बित्छ। रात बितेर बिहान आउँछ। बिहान आएपछि सूर्य उदाउँछ। सूर्य उदाएपछि त्यो कमल पनि फेरि फक्रेर फुल्छ। फुलेपछि अनि म उडेर जान पाइहाल्छु, मेरो बन्धन चाहिँ अनि फुल्छ भन्ने त्यो विचार गरिरहेको हुन्छ त्यो भमरो। तर त्यही बेलामा एउटा हात्ती आएर त्यो कमलको डाँठलाई मुरुक पारेर खाइदिन्छ। यसरी बिचरा यो भमरोको चाहिँ मृत्यु हुन्छ। यसरी संस्कृतका यी दुईटा श्लोकहरूले पनि संस्कृतका विमा मुक्तक लेखनको नमुना प्रदर्शन गरेको मलाई लाग्दछ। अब नेपालीमा मुक्तकहरूको चर्चा गर्दाखेरि मुक्तकको प्रारम्भ चाहिँ शक्तिवल्लभ अर्यालबाट भएको मानिएको छ। विद्वानहरूले समीक्षकहरूले त्यही भनेका छन्। 1839मा लेखिएको तनहु बकुल्लो भन्ने मुक्तक यो शक्तिवल्लभ अर्यालकोबाट प्रारम्भ भएको भन्ने अहिलेसम्मको अनुसन्धानबाट त्यो सिद्ध भएको छ। तर आधुनिक नेपाली मुक्तककार चाहिँ भीमदर्शन रोका हुन् भन्ने मानिएको छ। उनको चाहिँ यो प्रगति पत्रिकामा, प्रगति पत्रिकालाई जसले पनि 2010 सालदेखि प्रकाशित भएको भन्ने गरेका छन्। तर प्रगतिको प्रकाशन प्रारम्भ चाहिँ 2009 सालमै भएको हो। त्यो 2009 सालदेखि नै निस्किएको प्रगति पत्रिकामा उनका भीमदर्शन रोकाका केही मुक्तकहरू प्रकाशित भएका छन्। मुक्तक नभए तापनि नेपाली आधुनिक मुक्तकको आरम्भ चाहिँ भीमदर्शन रोकाले नै गरेको मानिन्छ। अब त्यसपछि टेकबहादुर नवीनले 2016 सालमा चोइटा भन्ने एउटा सानो सानो कविताको सङ्ग्रह निकालेका छन्। अब त्यसलाई पनि मुक्तक भनिएको छैन। मुक्तक नभने तापनि ती चाहिँ मुक्तक शैलीमा नै लेखिएका कविताहरूको सङ्कलन चोइटामा रहेको छ। यसरी दोस्रा आधुनिक मुक्तकार चाहिँ टेकबहादुर नवीनलाई मान्न सकिन्छ। अब मुक्तक नै हो भनेर मुक्तक नै शीर्षक राखेर मेरो चाहिँ यो मुक्तक सङ्ग्रह हो भनेर निकाल्ने पहिला व्यक्ति चाहिँ कृष्णप्रसाद पराजुली देखिएका छन्। कृष्णप्रसाद पराजुलीले 2024 सालमा 100 थुङ्गा फुल शीर्षक यो मुक्तकको सङ्कलन निकालेका छन्। त्यसपछि अब मुक्तक लेख्ने प्रसिद्ध नेपाली साहित्यकारहरूमा भोकी शेरचन, हरिभक्त कटुवाल, मोहनवंश थापा, रत्नशमशेर थापा, यादव खरेल, बैरागी काइला, चेतन कार्की, पुष्कर लोहनी आदिहरूको मुक्तकमा विशिष्ट योगदान रहेको पाइन्छ। वर्तमानमा आएर मुक्तक लेख्ने यी चाहिँ मैले आदि भनेर अब यहाँ कति छुटेका हुन्छन्, सबैको नाम यहाँसम्म हुँदैन। मैले आफूले सम्झेसम्मका मुक्तकारहरूको नाम दिएको हुँ। र यता आएर चाहिँ मुक्तक लेख्ने मुक्तकारहरूमा गोद राणा, राजेन्द्र थापा, गारुबाकर, योगी बुढाथोकी, रामकाजी कोनी, हरिन्द्रगिरी कोपिला, हरिकृष्ण कार्तिक, बाबुराम लामिछाने, दिव्यगिरी, यादव भट्टराई जस्ता मुक्तकारहरूको सक्रियताले नेपाली मुक्तक अहिले चहकिलो बन्दै गइरहेको देखिन्छ। अब त्यसो त यी छोटा छोटा कविताहरू हाइकु, ताङ्का, चौका आदिमा पनि आदिलाई पनि मुक्तककै रूप मान्न पनि सकिन्छ। मुक्तकमा स्रष्टाहरूको आकर्षण अहिले अत्यधिक रूपले बढ्दै गइरहेको छ। अब मुक्तकका पुस्तकहरू
प्रशस्त प्रकाशन भइरहेका छन्। मुक्तकलाई नै समेटेर मुक्तकका पत्रिकाहरू पनि प्रकाशित भइरहेका छन्। मुक्तकमा नै विद्यावारिधि गर्ने क्रम पनि अहिले चलिरहेको छ। यसरी फेरि मुक्तकको विकासको लागि नै भनेर नेपाल मुक्तक प्रतिष्ठान पनि गठन भएको छ र मुक्तकको कार्यक्रममा टिकट लगाएर पनि गर्ने प्रचलन पनि छ। यसरी धेरै मात्रामा मुक्तकको आकर्षण अहिले बढ्दै गइरहेको छ। तर स्तरीय मुक्तक लेख्नु चाहिँ अघि लक्ष्मण गौतमजीले पनि भन्नुभयो, त्यो स्तरीय मुक्तक र गुणवत्तापूर्ण मुक्तक चाहिँ ज्यादै कम लेखिएको हो कि भन्ने मलाई लाग्दछ। यो किनभने कतिपय मुक्तकार मात्रै होइन, अरू विधाका कथाकार पनि, कविहरू पनि आफ्ना ती सृजनालाई सम्पादन नगरिकन प्रकाशमा ल्याउने हतारो गर्दछन्। यसले गर्दा जस्तो पनि रचनाको सङ्कलन निस्कन्छ र त्यसले गर्दा गुणवत्ता खस्किएको पठनीय सृजनाको चाहिँ ज्यादै कमी भएको अनुभव पाठकहरूलाई हुन्छ। त्यस हुनाले स्रष्टाहरूले आफ्ना सृजनालाई हतार नगरिकन राम्रो सम्पादन गरेर प्रकाशित गरिएदेखि स्तरीयता बढ्ने थियो भन्ने मलाई लाग्दछ। मुक्तकमय भएको छ नेपाली साहित्य र यसरी मुक्तकमा नयाँ कृति थपिएको छ। हाम्रो तीर्थराज अधिकारीजी पनि उहाँको यो समेत 3टा मुक्तक सङ्कलन निस्किएका छन् र यसको अनुवाद वज्रराज न्यौपानेले गर्नुभएको छ। र मलाई के लाग्यो भने यसरी नेपाली र अङ्ग्रेजीमा एउटै पुस्तकमा यसरी राख्नुभन्दा मुक्तकको अङ्ग्रेजी अनुवाद मात्रै बेग्लै र नेपाली बेग्लै प्रकाशन गर्नु चाहिँ उचित हुन्छ कि, किनभने अब विदेशीहरूलाई पढ्नलाई पनि अब यता नेपाली उता अङ्ग्रेजी अलि अप्ठ्यारो त्यो अनुभूति हुन्छ होला। त्यस हुनाले मेरो सुझाव के भने तीर्थराज अधिकारीजीका यी 3टा मुक्तकहरूको अङ्ग्रेजीमा अनुवाद भएर बेग्लै नै अङ्ग्रेजीको मात्रै पुस्तक प्रकाशन गर्नु उचित होला कि भन्ने मेरो विनम्र सुझाव हो। र तीर्थराजजी यसरी नेपाली साहित्यमा समर्पित, नेपाली साहित्य विशेष गरेर मुक्तक विधामा कलम चलाइरहनुभएका, विदेशमा बसेर पनि नेपाली भाषाको सेवा गरिरहनुभएका व्यक्ति हुनुहुन्छ। उहाँलाई उहाँको सृजनशीलता अझ उत्तरोत्तर बढ्दै जाओस् र उहाँका प्रकाशनहरू पनि भविष्यमा यसै गरी आउँदै रहन् भन्ने शुभकामना दिँदै यहाँ अनुवाद गर्नुहुने वज्रराज न्यौपानेजीलाई पनि उहाँको अनुवाद क्षमता अझै बढ्दै जाओस् भन्ने आकाङ्क्षासहित हार्दिक शुभकामना दिँदै म आफ्नो यो मन्तव्यलाई यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। अत्यन्त गम्भीर ढङ्गबाट आफ्ना महत्त्वपूर्ण व्यक्तिहरू राखिदिनुभयो। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रोजु देवजीप्रति म हार्दिक आभार व्यक्त गर्छु नेपाल मुक्तक प्रतिष्ठानका तर्फबाट। हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ। यहाँहरू जाने बेलामा आज लोकार्पित पुस्तक एक प्रति एउटा परिवार एक पुस्तक र खाजा दिएर गइरहनेछ, यो सूचना यही सम्प्रेषण गरेँ मैले। र अब धन्यवाद ज्ञापनका निम्ति नेपाल मुक्तक प्रतिष्ठानका सदस्य आदरणीय इन्जिनियर विष्णुबहादुर सिंहज्यूलाई म हार्दिक अनुरोध गर्छु। हार्दिक नमस्कार सबैलाई। आज नेपाल मुक्तक प्रतिष्ठानले आयोजना गरेको हाम्रा हाल अमेरिकामा रहनुभएका पुराना मित्र तीर्थराज अधिकारीजीको जुनका टुक्राहरू समारोहका आदरणीय सभापति, नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष, आजका हाम्रो यस गरिमामय सभाका लागि हामीले छानेको, हामीले अत्यन्त आदर गर्ने व्यक्ति रोजु घिमिरे दाई जुन प्रमुख अतिथिको रूपमा आज हामीले पाएका छौँ,
त्यस्तै मञ्चासीन सम्पूर्ण हाम्रा प्राध्यापक दशरथ प्रसाद गौतमज्यू, त्यस्तै यस किताबलाई नेपालीबाट अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहुने हाम्रा न्यौपानेज्यू लगायत उहाँका घर परिवार र अन्य साथीहरू। मुख्य रूपमा के हो भने नेपाली साहित्य जबसम्म कुनै पनि विदेशी साहित्यलाई हामीले चिनाउन सक्दैनौँ, हामीले जति राम्रो लेखे पनि हाम्रो त्यो कृति संसारको चाहिँ उसमा बिग्दैन। त्यसैले हामीहरूले चाहिँ मैले पनि पहिलेदेखि नै भन्दै आएका छु कि मुख्य कुरा के हो भने हामीले लेखेको नेपाली साहित्य पनि धेरै उच्च स्तरको हुनसक्छ, तर हामीले त्यो कुरा हाम्रो चाहिँ अन्य इभेन हामीले चाहिँ हिन्दीमा पनि ट्रान्सलेट गर्न सकेका छैनौँ। मेरो एउटा कविताको रङ भन्ने किताब छ, त्यो किताब चाहिँ हामीले नेपाली रुसी रसियनमा चाहिँ ट्रान्सलेट भएको छ र मैले त्यो आफूलाई त्यो त भन्न त हुँदैन, त्यही पनि रसियन मित्रहरूले भन्नुहुन्छ कि तपाईँको नेपालीहरूको भित्रका मनका कुराहरू चाहिँ बहुत गजब गजबका हुँदो रहेछन्, तपाईँहरूले यसरी गर्नुहुँदो रहेछ, प्रश्न गर्नुहुँदो रहेछ तपाईँहरूले भनेर भन्नुहुन्छ। त्यसैले चाहिँ मलाई लाग्छ कि चाहिँ हाम्रा मनका कुराहरू अरू विदेशीहरूलाई अगाडिहरूलाई लगेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिन सकियो, पाठक सामु अन्य विदेशी पाठकहरूलाई पुर्याउन सक्यो भने हाम्रो पनि नेपाली साहित्य बिग्छ जस्तो मलाई लाग्छ। र आज यस किताबको चाहिँ तीर्थराजी वास्तवमा चाहिँ अहिले युएसतिर हुनुहुन्छ, म पनि 1-2 महिना अगाडि त्यहाँ उहाँसँग पुगेका थिएँ, एकचोटि फोन पनि भएको थियो जस्तो लाग्छ। उहाँ अब आज जुन किताबको बारेमा हामी चाहिँ परिचर्चा गऱ्यौँ त्यसबाट पनि के बुझिन्छ भने अलिकति अङ्ग्रेजीमा मलाई आफूलाई जिज्ञासा लागेको चाहिँ अलिकति ट्रान्सलेट गर्दाखेरि अलिकति चाहिँ अप्ठ्यारो हुने खालको, जस्तै कथाहरू यिनीहरू लेख्नलाई चाहिँ ट्रान्सलेट गर्न अलिक सजिलो हुन्छ होला, यो चाहिँ मुक्तकलाई चाहिँ ट्रान्सलेट गर्न अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो पनि मलाई लाग्यो। हामीले नेपालीमा र संस्कृतमा अनुप्रास मिलाउने भन्छौँ, पहिलो दोस्रो र चौथोलाई। अब अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ त्यो अनुप्रास चाहिँ मिलाउन गाह्रो छ। यहाँ त्यो अनुप्रास अब मिलाउनुको लागि चाहिँ विभिन्न नयाँ नयाँ शब्द अरू शब्दहरू चाहिने हुनसक्छ, अब त्यसको भावसँग नमिल्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यस विषयमा पनि यो अनुप्रासको विषयमा मैले अरू अङ्ग्रेजीका केही किताबहरू पढ्दाखेरि अनुप्रास केही अब इन्डिपेन्डेन्टली लेखेका छन् भने त्यो अनुप्रास मिलाएर लेखेको जस्तो लाग्छ। अब ट्रान्सलेट गर्दाखेरि चाहिँ अनुप्रास मिलाउन चाहिँ अलिकति सायद गाह्रो हुन्छ होला। यो ट्रान्सलेट हाम्रो जुन अनुवादकले नै यो कुरा चाहिँ बुझ्नु भएको हो। र अन्तमा अब मैले अलिकति यो कुरा प्रसङ्ग जोडेँ, त्यसको लागि क्षमा प्रार्थी छु। अहिले समय पनि हुर्किएको हुनाले यहाँ यस्तो कार्यक्रमलाई यस्तो चाहिँ आजको चाहिँ यो माहौलमा, जस्तै आज छुट्टीको दिन एक, अर्को कुरा चाहिँ आज चाहिँ जताततै जाम छ, चक्का जाम जस्तो बाटोहरू जाम छन्। अब नेपाली कङ्ग्रेसको भव्य महाधिवेशन यस्तो अवस्थामा पनि छुट्टीको दिन तपाईँहरूले पनि यस्तो धैर्यतापूर्वक करिब 2 घन्टा जति भइसक्यो तपाईँहरू आइदिनु भयो। यसरी चाहिँ त्यसमा अधिकारीजीलाई चाहिँ होस्टेमा हाउस चाहिँ दिनुभएको छ र त्यसको लागि पनि हार्दिक तपाईँहरू सबैलाई मुख्य प्रतिष्ठानको तर्फबाट, आयोजकको तर्फबाट, उहाँको घर परिवारको तर्फबाट, सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। आदरणीय विष्णुबहादुर सिंहज्यूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गरेँ। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अलिकति विलम्ब सुरु भयो कार्यक्रम, झन्डै 2 घन्टा कार्यक्रम आरम्भ भएको हुन लाग्दैछ, 2 घन्टा भइसकेको छैन। त्यसो त कार्यक्रम अझै ढिलो भएको छैन भन्ने होइन, हामी समापनको सङ्घारमा छौँ यति बेला। यो कार्यक्रम समापन भइसकेपछि यहाँले अघि सूचना गरे जस्तै एउटाप्रति किताब, जुनका टुक्राहरू र खाजा लिएर गइदिनुहुनेछ। यो कार्यक्रम समापनपछि एउटा सामूहिक तस्बिर
हामी खिच्नेछौँ। त्यसका निम्ति मुक्त प्रतिष्ठान, नेपाल मुक्त प्रतिष्ठान परिवार र तीर्थराज अधिकारीज्यूका परिवारलाई म हार्दिक अनुरोध गर्छु र मञ्चासन अतिथिज्यूहरू मञ्चमै गइदिनुहुनेछ। फेरि पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। जब दुखी र निर्धाहरूको दलन हुन्छ, जब दुखी र निर्धाहरूको दलन हुन्छ, ठुला बडा र साना कोट्याउने चलन हुन्छ। जब दुखी र निर्धाहरूको दलन हुन्छ, ठुला बडा र साना कोट्याउने चलन हुन्छ, त्यस ठाउँमा रत्तिभर बस्न मन छैन मलाई। त्यस ठाउँमा रत्तिभर बस्न मन छैन मलाई, जहाँ कसैको उन्नतिमा अरूलाई जलन हुन्छ, जहाँ कसैको उन्नतिमा अरूलाई जलन हुन्छ। मैले यी जुनका टुक्राहरूका 4 पङ्क्ति यहाँलाई समर्पण गरेँ र आदरणीय तीर्थराज अधिकारीज्यूको लेखन यात्रा चाहिँ उत्तरोत्तर हुँदै जाओस्। आज यहाँलाई साक्ष्यमा राखेर हामीले यो कार्यक्रम सम्पन्न गर्न पायौँ। नेपाल मुक्त प्रतिष्ठानले 2070 सालदेखि आजसम्मको यो 8 वर्षको यात्रालाई निरन्तर रूपमा विविध कार्यक्रमहरू मार्फत यहाँहरू समक्ष राख्दै आएको छ र यहाँको स्नेह, यहाँको माया हामीले प्राप्त गर्ने नै छौँ। अन्तमा आजको कार्यक्रमका सभाध्यक्ष, नेपाल मुक्त प्रतिष्ठानका अध्यक्ष आदरणीय रामकाजी गोनेज्यूलाई आफ्नो सभाध्यक्षीय मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु र सभा समापनका लागि स्मरण गराउँदै म उद्घोषक यादव भट्टराईको भूमिकाबाट उच्चार गर्छु। नमस्कार। धन्यवाद उद्घोषक यादव भट्टराई भाइ। आजका यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ स्रष्टा, साहित्यिक पत्रकारिताका धरोहर र साक्षी रोचक घिमिरेज्यू, अतिथि समालोचक एवं काव्य साहित्यका रौची डाक्टर लक्ष्मण गौतमज्यू, जुनका टुक्राहरूका स्रष्टा ज्यूलाई हाम्रा तीर्थराज अधिकारीज्यूलाई पनि सम्बोधन यथोचित र जुनका टुक्राहरू मुक्तक सङ्ग्रहलाई यति गहिरो र यति गहन विषयलाई अथवा यो अनुवादकको जुन जिम्मेवारी छ त्यो वहन गर्नुहुने हाम्रा भोजराज नेउपानेज्यू, मेरा आदरणीय गुरुवर 2 जना यहाँ म देखिरहेको छु। मञ्चाभिमुख हुनुहुन्छ। म मेरो आत्मैदेखि अलिकति कार्यक्रमको उसमा अर्थमा केही पर्न भयो र सम्बोधनमा यति मेरा बालकृष्ण भट्टराई मेरा आदरणीय गुरु, जसले मलाई आइएमा पढाउनु भएको थियो। परिवार यसरी उठेर परिवार संयोगले तीर्थ अधिकारीज्यूको उहाँ सम्झी हुनुहुन्छ र मञ्जुश्वरीको बुवा पनि हुनुहुन्छ। त्यसमा अलिकति हाम्रो यादव भाइले कन्जुसाइ गरे जस्तो लाग्यो। कार्यक्रममा बाबुलाई के होइन, यसो होइन, किनभने योगदानको कुरा साहित्यमा हरेक उसमा चाहिँ हुनुहुन्छ। त्यस्तै मेरा अर्का गुरु पुष्कर लोनी गुरु, उहाँले मलाई बिएमा पढाउनु भएको। त्यो गुरु हजुरलाई पनि एउटा मुक्तको सङ्ग्रहबाट मेरो ससम्मान एउटा विषय टोकाएँ र नेपाल मुक्तक प्रतिष्ठानका सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै मुक्तकलाई माया गरेर तीर्थ अधिकारीज्यूलाई माया गरेर पाल्नुभएका सम्पूर्ण मुक्तक प्रेमी शब्द साथीज्यूहरू र म मुक्तकपट्टि लाग्न चाहन्छु सानो उसमा। समयले हराउँछ, समयले नै जिताउँछ, दबाबमा गरेको कारणले आफैलाई बिताउँछ। समयले हराउँछ, समयले नै जिताउँछ, दबाबमा गरेको कार्यले आफैलाई बिताउँछ। हार्ने र जित्ने त केवल आफ्नो मन हो साथी, हार्ने र जित्ने त केवल आफ्नो मन हो साथी। उसैले जित्छ जसले सबैको भलो चिताउँछ, उसैले जित्छ जसले भलो चिताउँछ। हजुर तीर्थ अधिकारीले
किनभने कति सिम्पल भाषामा भलो गर्नु नै ठुलो मानवीय चेतना हो, मानवीय प्रवृत्ति हुनुपर्छ भन्ने कुरा सहज राख्नु भएको छ यहाँ। अब जहाँसम्म अब मुक्तका धेरै कुराहरू आइसके, तीर्थज्यूको यो मुक्तकारिताको बारेमा पनि हाम्रो मुक्तकलाई भनौँ मुक्त प्रसङ्गले गुण लाउने मुक्त घोषणा विधानको के अरे खाका तयार गर्नुहुने हाम्रा डाक्टर लक्ष्मण गौतमजीले चाहिँ धेरै उल्लेख गरिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न, तर किनभने तीर्थ अधिकारीज्यूको एउटा राम्रो पक्ष के हो भने आफू जागिरी जीवन नेपाल सरकारको जागिरी हुँदा पनि उहाँ सक्रिय, अनि त्यसपछि अहिले मुलुकभित्र हुँदा पनि त्यति नै सक्रिय, अहिले मुलुक बाहिर हुँदा पनि देश विदेशमा घुमेर मुक्तका उत्थानमा वाङ्मयको उत्थानमा लागि भएको छ। उहाँको जति नै प्रशंसा गरे पनि कम हुन्छ, किनभने मान्छे त यो रिटायरमेन्टको लाइफ भन्छ, रिटायर बट नट टाइम भन्ने उदाहरण हुनुहुन्छ। उहाँ किनभने थप्नु भएको छैन, लागिराख्नु भएको छ, गरिराख्नु भएको छ। र त्योभन्दा ठुलो गुण हाम्रो भोजराज न्यौपाने सरको चाहिँ योगदानले जुन यो मुक्तक साहित्यलाई विश्व रङ्गमञ्चमा अथवा एउटा होराइजन एउटा चाहिँ क्षितिज उघार्ने काम, मुक्तकलाई अझ देश विदेशमा पुर्याउने काम, जुन एउटा उहाँको दोस्रो सङ्ग्रह हो, जुन चाहिँ अनुवाद इङ्ग्लिसमा अनुवादसहित आएको यो दोस्रो कृति हो। र यस अर्थमा तीर्थराजी नै हुनुहुन्छ जहाँ उहाँले दुईवटा सङ्ग्रह दुई भाषीमा मुक्तक सङ्ग्रह ल्याउनु भएको छ। र अर्को अर्थमा अर्को उसमा अघि सानो छोटो कुरा पनि गराएको थिएँ मैले हाम्रो भोजराज सरसँग, यति गहन र अप्ठ्यारो विषय हो उसको कुरामा। अघि हाम्रो समालोचक लक्ष्मणज्यूले भन्नुभयो कि तपाईँको अब हात बिग्रन पनि भएको छैन, अब मिथक पात्रहरूको प्रयोग धेरै भएको छ। अब उहाँले अघि एकलव्यका राम अथवा रावणका क्यारेक्टर बाहेक अथवा भन्नाका चरित्रगत कुराहरूलाई विदेशीले कसरी बुझ्ने कति गाह्रो, तर उहाँले तल फुटनोटमा लेखेर पनि त्यसलाई एउटा समाधानको निकाल्नु भएको छ। र यस अर्थमा मुक्तकलाई विश्वव्यापीकरण बनाउने अथवा यो छिट्टी लुगाउने काम जुन गर्नुभएको छ, यसका लागि भोजराज न्यौपाने सरलाई हामी मेरो व्यक्तिगत मुक्त प्रसङ्ग हामी सम्पूर्ण मुक्तक प्रेमी बन्धुहरूको तर्फबाट सरकारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र यो हाम्रो दिलैदेखिको यहाँहरूलाई एउटा सम्मान हो। अब नेपाल मुक्त प्रसारको बारेमा अघि नै पूर्ववक्ता साथीहरूमा धेरै कुरा आइसकेको छ, तर छोटकरीमा भन्दा मुक्त प्रसार अलिकति एउटा सन्दर्भ मलाई जोड्न मन लाग्यो। त्यो के भने नेपाल मुक्त प्रसार यति भाग्यमानी संस्था हो जहाँका मुक्तको सल्लाहकारहरूमा प्रतिष्ठानका सल्लाहकारहरूमा कृष्ण प्रसाद पराजुली, चेतन कार्की, हाम्रो रत्न शमशेर थापालाई, यादव खरेल, सरुभक्त आदि इति र त्यसमध्ये उहाँको सहयोग साथ र सल्लाहले हामी यहाँ आइपुगेका हौँ। र संजोगले तिनजना आज हामीमा हुनुहुन्न, कृष्ण प्रसाद पनि, पराजुलीज्यू पनि, चेतन कार्की पनि, रत्न शमशेर दाइ पनि। तर उहाँहरूले मुक्तको बारेमा सानो यो आज मुक्तकै कार्यक्रम नेपाल मुक्त प्रसारले गरेको कार्यक्रम हुने उहाँहरूको केही भनाइहरू मुक्त सम्बन्धी राख्न चाहन्छु। चेतन कार्की के भन्नुहुन्थ्यो भने तुक्का जोड्दैमा मुक्तक हुँदैन, त्यो त तुक्तक हुन्छ जोड भने भन्नाले मुक्तक सहज होइन। अघि हाम्रो समालोचक लक्ष्मणजीले भन्नुभयो आज मैले 20वटा मुक्तक लेखेँ, पोस्ट गरिराखेर हुन्छ। यसको अर्थ के हो भने मुक्तक त्यति सहज विषय होइन। र हामी के पनि भन्छौँ भने मुक्तक अथवा कुनै पनि सिर्जनालाई आकारमा नापिनु हुँदैन, त्यसको गहन, त्यसको उचाइ, त्यसको सबै चिजबाट हेर्नुपर्छ। त्यस कारणले त्यो मान्यता हाम्रो रहेको छ। त्यस्तै अब हाम्रो मुक्तक गेय हो त, गाउन मिल्छ मुक्तक भन्ने पनि धेरै तर्काएका थिए। त्यसमा रत्न शमशेर दाइले जहिले पनि के भन्नुहुन्थ्यो भने होइन, उहाँको एउटा मुक्तक छ, उहाँको जो कुल्ची हाँसी हाँसी कुल्ची हेरेर तिमी हिँड्ने बाटो जुन मुक्तक छ, गोपाल रञ्जनले, म किनभने यो यतिखेर मेरो सम्झना र सम्मान हुने सल्लाहकार थियो हाम्रा मुक्तका अग्रजहरूलाई। उहाँले के भने गोपाल रञ्जनले यो गीतलाई अर्को 4 टुक्रा थपिदिनुहोस् म गाउँछु, गोपाल रञ्जनले यसको स्रष्टाले। तर त्यो बेलामा उहाँले के भन्नुभएको छ भने
मुक्तक आफैमा मुक्तक पूर्ण हो, चारपन्थी मुक्त स्वतन्त्र भएको हुनाले त्यो भाग त्यहाँ खाइ नै सक्यो। मैले जे दिन थिएँ त्योभन्दा अर्को थप पनि हुँदैन, घट पनि हुँदैन, त्यसले अर्थ पनि हुँदैन। त्यस कारणले मुक्त गाउँछौँ त्यही चारपन्थी गाउन मिल्दैन भने थप्न मिल्दैन, किनभने मुक्तकले प्रसङ्ग अर्को लाग्न मिल्दैन। एउटा भागलाई केन्द्रबिन्दुमा हान्ने बाहेक हाम्रो दर्शक भाइले भन्नुभएको मुक्तक वर्तुल हुन्छ, केन्द्रीय उसमा भागमा घुमेको हुन्छ भन्ने जुन छ नि हामीले पढ्छौँ नि, त्यस अर्थमा हुँदैन भनेपछि पछि त्यो गीतलाई राजेश पाइलले गायो त्यो मुक्तकलाई, तर त्यही चारपन्थीद्वारा यो 4-5 वर्ष अगाडिको कुरा हो। र यी भने 30 रटा भन्न खोजेँ मैले के हो भने उहाँले भन्नुभएको राम्रो सम्झँदा सुन्नुहोला। उहाँले यदि जस्तो 7 पन्थी पनि मुक्तक ऊ पनि मुक्तक भनेका भए अर्को 3 पन्थी 4 पन्थी थपिदिँदा के फरक पर्छ? होइन। त्यस कारणले हामी त्यो चतुष्पदीय जुन राजमार्ग हाइवे बनेको छ मुक्तक, हामी त्यसमा हिँड्छौँ। हाम्रा आमाहरूले त्यही सिकाउनु भएको छ, हामी त्यही पछि मुक्तक रचना विधानले पनि हामीले त्यही गरेको पहिल्यै छौँ। र अर्को कृष्णप्रसाद पराजुली चाहिँ उहाँले के भन्नु, मेरो मुक्तक मेलाको भूमिकामा उहाँले लेख्नु भएको छ। 2009 सालमा अघि दाइले भन्यो आफ्नो प्रगति पत्रिकाले हजुरले रोचकलाई हजुरले भन्नुभयो नि पहिलो मुक्त प्रकाशित भीमदर्शन रोकाको। मैले 10 भने दाइले 9 साल भन्नुभयो उसमा। अनि 9 सालदेखि लेखियो, तर 16 सालसम्म चाहिँ मुक्तको नामाकरण नेपाली साहित्यमा नभएको छ। उहाँले त्यो मेरो संयोगले मुक्तक शब्द नेपाली साहित्यमा मुक्तक शब्द भित्राउने म परेछु, किनभने उहाँको त्यो विषय विशेष कारण पनि मुक्तकहरू आए। त्यस्तै हाम्रो टेकबहादुर नवीनको त 2 सङ्ग्रह नै आए, छेस्काहरू त्यही छेस्काहरू भनेर छेस्का भनिरहेको थियो। के भने त मुक्तक शब्द ती गुण लाउने हाम्रो अग्रजहरू आज हाम्रोमा हुनुहुन्न, तर उहाँहरूले देखाएको बाटो उहाँहरूले लाउनु भएको गुणको साथ सहयोग र सल्लाहले आज मुक्तक पुरस्कार यहाँ छ। म यहाँहरूसँग उहाँको त्यो सम्झनामा त्यति एउटा सम्मान व्यक्त गर्न चाहेँ। र जहाँसम्म नेपाल मुक्त प्रसङ्ग अब सबै धेरै त्यसमा धेरै जान चाहन्न। नेपाल मुक्त प्रसङ्ग एउटा अभियानको नारा हो, जहाँ नेपाली त्यहाँ मुक्त। हामी त्यसरी नै गइरहेछौँ। देशभित्र पनि परिश्रममा एक छ, बाहिर चाहिँ 6 रूपमा हाम्रो शाखा छन्। सबैले राम्रो, सबैले 2-3वटा सङ्ग्रह प्रकाशन गरिसके शाखाहरू पनि न्युयोर्क बाहेक, अमेरिका बाहेक। र यस अर्थमा हामीलाई खुसी लाग्छ। र नेपाल मुक्त प्रसङ्ग एउटा विशेषता त नगर्नु, हामीले एउटा प्रयास के गर्यौँ भने देश दुखेको बेला मुक्तक बेला यही हो मुक्त अलिकति हामीले प्रयास गरेको नयाँ के भने देशमा तराईमा बाढी, पहाडमा पहिरो जाँदा, भूकम्प आउँदा हामीले हरेकचोटि उसको प्रधानमन्त्री राहत कोषमा एउटा टिकटमा मुक्त गरेर हामीले त्यो काम चाहिँ एउटा स्रष्टाले के अरे आश मात्र होइन अरू प्रयास पनि गर्छ, आश पनि पुर्याउँछ भन्ने एउटा मेसेज, एउटा खबर यो सम्प्रेषण होस् भन्ने मुक्त प्रसादको अभिप्राय हो। र मुक्त प्रसादलाई आज यो जे जस्तो छ त्यस्तो अहिले 2-3वटा कार्य छोटकरीमा राख्छ, समय धेरै गरेर पाठ्यक्रममा मुक्तकले ठाउँ पाउनु पर्यो। एउटा त्यो छ हाम्रो अभियान। केन्द्रीय नेपाली विभागसित पोखराको कृष्ण क्याम्पसको नेपाली विभागसित हाम्रो समन्वय भइराखेको छ, सहकार्यहरू भइराखेको छ। र त्यो अभियान चाहिँ हाम्रो लागि धेरै जरुरी छ, किन गजबले ठाउँ पाइसक्यो। अब मुक्तको पालो भन्ने हाम्रो एउटा उ छ। र यिनै भावनाहरूलाई यिनै प्रकारका लागि तीर्थराज अधिकारीज्यूको मुक्तक लेखन अविरल चलोस्, अझ गतिला, अझ राम्रो मुक्तकहरू आओस्। अझै यसरी नै नेपाली मुक्तकलाई अनुवाद गरेर नेपाल उसमा बजरा साथमा पनि एउटा राख्ने अनुरोध यो अझै गर्दै जाने तपाईँहरू 2जना हुनुहुन्छ। र यिनै प्रयासको यो जुन उहाँले गर्नुभएको प्रयासको एउटा मान्यता राख्दै त्यसलाई खुसी व्यक्त गर्दै म मेरो भनाइ टुङ्ग्याउनु चाहन्छु। तर भनाइ टुङ्ग्याउनु अगाडि अकबरी सुनलाई कसी लाउनु पर्दैन, जङ्गली काँडालाई तिखारी रहनु पर्दैन। अकबरी सुनलाई कसी रहनु पर्दैन, जङ्गली काँडालाई तिखारी रहनु पर्दैन। तीर्थ अधिकारीका जुनका टुक्राहरू आफैमा काफी छन्,
तीर्थ अधिकारीका जुनका टुक्राहरू आफैमा काफी छन्, यो कोनेले धेरै बोलिरहनै पर्दैन, यो कोनेले धेरै बोलिरहनै पर्दैन। धन्यवाद। आजको कार्यक्रम यही विसर्जन भएको विनम्र अनुरोध गर्दै म यहाँ नेपाल मुक्त प्रतिष्ठान परिवार